तपाईहरु सुन्दै हुनुहुन्छ रेडियो नेपाली USA from technology capital of the world Silicon Valley, San Francisco Bay Area. प्रत्येक शनिबार 7 PM देखि 9 PM सम्म तपाईको होस्ट होम लोन अफिसर जेपी मण्डल on air now. You know, the land of Lincoln, Chicago बाट म ल्याउँदै छु मेरा परम मित्र उहाँ इन्जिनियर हुनुहुन्छ उहाँ एकदम ट्यालेन्टेड हुनुहुन्छ उहाँलाई मैले 10 वर्ष भन्दा बढी 15 वर्ष भन्दा बढी भइसक्यो उहाँ जब यो मास्टर्स गर्न आउनु भएको थियो स्पेशली महाऋषि युनिभर्सिटी आइवामा उहाँलाई त्यतिबेला भेट्ने मौका पाएको थियो त्यतिबेलादेखि उहाँ चाहिँ अब आईटी फिल्डमा निकै एक्सपिरियन्स र सुरुदेखि नै आफ्नो एउटा पोर्टल mithlaonline.com चलाउनु भएको र उहाँ चाहिँ ओराकलमा एक्सपर्ट मानिन्छ उहाँले जेडी अब स्पेशली एन्टरप्राइज ERP मा र स्पेशली बिग कर्पोरेसन डिस्ट्रिब्युसनमा उहाँ चाहिँ वान अफ द टप आईटी कन्सल्टेन्ट अब यो हामी ल्याउँ रत्नेश झाजी तपाईलाई रेडियो नेपाली अमेरिकामा स्वागत छ यु आर इन द एयर सर Thank you very much. धन्यवाद सबैजनालाई साह्रै खुसी लाग्यो just to know कि जयजी is hosting a program in television or like in the radio, so एकदम खुसी लाग्यो. It's been my first time being on a radio, so it's kind of like, you know, a new thing for me. Absolutely. Welcome to the radio. र तपाईको यो फर्स्ट शो भए पनि यो I think you're doing great. So let's invite another हाम्रो पक्कै पनि हामी अर्को गेस्ट यहाँ हुनुहुन्छ हाम्रो अर्को गेस्ट रहनु भएको छ अहिलेका जनरल सेक्रेटरी अफ NRNA NCC of USA उहाँको नाम रहेको छ पशुपति पाण्डे पनि रहेको छ र यति भन्दै म यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु पशुपति पाण्डेजी धेरै धेरै स्वागत छ हाम्रो कार्यक्रम रेडियो नेपाली अमेरिकामा धन्यवाद पूजाजी र जयजी धेरै राम्रो प्रोग्राम गर्दिनुहुन्छ आज हामीलाई यसरी बोलाएर NRN को बारेमा यसको के गरिरहेको छ कस्तो गर्दैछौ हामी कतातिर जाँदैछौ भन्ने सन्दर्भमा जुन आफ्ना कुराहरू राख्नलाई यहाँहरूले बोलाउनु भएको छ तपाईहरुलाई यो शोलाई सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु र रत्नेश झाजीलाई पनि यो सँगै भेट्ने मौका पायौं हैन हामी चाहिँ पहिलो पटक भेट गर्दैछौं पछि पनि हामी कम्युनिकेसनमा बस्नेछौं हामी सबै NRN एउटा नेपाल छोडेर विदेशमा आइसकेपछि हामी सबै NRN हो र यो NRN को अम्ब्रेला भित्र हामी सबै छौं हामी विदेशमा बस्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु हामी NRN अम्ब्रेला भित्र छौं हामी सँगै बसेर हाम्रो नेपालको लागि र हाम्रो विदेशमा बस्ने सम्पूर्ण नेपालीहरुको लागि जनहितको लागि हामी काम गर्दै आइरहेका छौं र आज केही कुरा राख्न दिँदै हुनुहुन्छ त्यसको लागि धन्यवाद. All right, so the awesome once again रेडियो नेपाली अमेरिकामा तपाई दुवैजना इन्जिनियरहरुलाई दुवैजना एक्सपर्टहरुलाई आज हामी स्वागत गर्छौं र आजको प्रोग्राम अहिले हामीदेखि 9 बजेसम्म चल्नेछ बीचबीचमा हामी गीत पनि बजाउने छौं र तपाईहरुलाई पनि गीत गाउन आज सोध्ने छौं तपाईहरुलाई आउँछ कि आउँदैन र यो बीचमा यदि हाम्रो कुनै श्रोताको क्वेशन डाइरेक्ट आन्सर तपाईहरुबाट हामी सोध्ने छौं र you guys let's try to answer those questions र अब चाहिँ आजको प्रोग्राम खास हाम्रो स्पेशल प्रोग्राम भएको हुनाले हाम्रो जहिले पनि पूजा हाम्रो जहिले पनि प्रोग्राममा जहिले पनि हामी स्टोरी ल्याउँछौं हैन स्पेशली व्हाट इज योर स्टोरी अब आज चाहिँ हाम्रो स्टोरी म सुरुवात गर्न गइरहेको छु हाम्रो इन्जिनियर आईटी प्रोफेसनल उहाँ आईटी म्यानेजमेन्टका एक्सपर्ट हुनुहुन्छ उहाँको स्टोरीबाट सो रत्नेश जी सो अब हाम्रो श्रोताहरु धेरै श्रोताहरु मेबी तपाईको साथी हुनुहुन्छ मेबी कोही तपाईको हाई स्कुलबाट पढेको तपाईको गाउँको अथवा तपाईसँग काम गरेको यहाँ धेरै जना लिसनर हुनुहुन्छ सो अब हाम्रो अरु दर्शक र युट्युबमा दर्शकहरु र फेसबुकमा लाइभमा हेरिराख्नु उहाँहरुले अथवा हाम्रो रेडियो सुनेर बसिरहेका श्रोताहरुलाई तपाईको स्टोरी तपाईको बाल्यकाल तपाईले स्कुल कहाँबाट पढ्नुभयो तपाईले अमेरिका कसरी इन्ट्री गर्नुभयो र कसरी अहिले के गर्दै हुनुहुन्छ अलिकति ब्रिफमा मेबी 2 मिनेटमा बताइदिनुहुन्छ हुन्छ सो म मेरो बाल्यकाल चाहिँ जनकपुर र राजविराजमा जनरली बितेको हो बुवा मेरो कृषि विकास बैंकमा डिजिएम हुनुहुन्थ्यो अनि लाइफको सरल टर्न चाहिँ म उदयपुर राजस्थानमा
मेरो बुवा पिएचडी गर्न जानुभएको थियो, त्यहाँ अलिकति मुभ भयो। त्यसपछि नेपालबाट 10 गरेर अनि आइएससी गरेर अनि इन्जिनियरिङको कोलम्बो प्लानमा इन्डियामा पढ्ने मौका पाएँ। इन्जिनियरिङ सकाएपछि केही वर्ष नेपालमा काम गरेँ, वर्ल्ड लिङ्क, सम अफ द मेजर वान्स युएनडिपीमा काम गरेर अनि मास्टर्स गर्न चाहिँ म महर्षिमा युएस आएको। सो 2001 मा एमबिए गरेँ मैले, and then I've been with many companies, like you name it, some of the most major companies like Oracle, IBM, Deloitte, KPMG. So I worked with all of them. अनि त्यही हो, अहिले एउटा ठुलो one of the world's largest motor manufacturing company, generators, power transmission. So one of the largest manufacturing company, त्यसमा चाहिँ म IT director हो, and then I report to the CIO of the company. And my vision is like I'm mostly involved in the digital transformation. एउटा manual company like कसरी transform गरेर एउटा digital company बनाउन सकिन्छ जहाँ things happens on online, things happens like where most of the things are digitized. So that is what my focus is. In addition to that, म चाहिँ धेरैवटा समाज सेवक काम गर्छु, generally which relates to Mithila. मेरो वेबसाइट mithilaonline.com एउटा ठुलो पोर्टल हो, and the focus is matrimonial. So it gives a big a kind of like a place for people to interact about, and Mithilama चाहिँ धेरै kul and then nakshatra and lot of things like match garaincha एउटा actual बिहेमा. I have put all those facilities on the website and it's completely free. There are more than 2,000 people who got married through the website. So so I love when it happens because I'm मलाई लाग्छ कि मेरो एउटा सानो कदम जुन चाहिँ मैले कलेजको मेरो इन्जिनियरिङबाट छड्दै मैले ओपन गरेको एउटा वेबसाइटले आज 2000 मान्छेको लगइन गराएको छ र दे आर भेरी सक्सेसफुल. If you look at it like it as a matchmaking, people meet. So I think like, and with that, I think I'm also investing on a lot of things on the villages where like donating, like even in the COVID, like I'm sending a lot of money to my parents who are basically diversifying that money and the medical equipments to all the people in around Janakpur, around my areas. So I think I'm doing a lot of those right now. So that's what my focus has been so far. Awesome. So thank you. अब चाहिँ पूजाजी, let's bring the story of हाम्रो पशुपति जी. हजुर, पक्कै पनि त्योभन्दा पहिला चाहिँ मलाई एउटा सानो क्वेसन गर्न मन लाग्यो रत्नेशजीलाई. भनिन्छ यो जोडी म्याच मेकिङको काम चाहिँ एकदमै पुण्यको काम हो, एकदमै एउटा मात्र म्याच मेकिङ गर्यो भने पनि मान्छेको लाइफमा एकदमै धेरै पुण्य पाउँछ अरे. after more than 2000 भइसकेछ. So what was the story behind coming up with that idea? Like, was there something that happened in your life or कसरी त्यसमा हात लाग्नु भयो? Yeah, you mean the matrimonial line? Yeah, एउटा कस्तो लाग्यो भने there is something called sabha, like where people used to meet in Mithila. The marriage happens, multiple people meet together. It's like it's a lot of things that people match, and then it's always happens to be a local. एकदम लोकलमा जनकपुरको मान्छेले जनकपुरमै बिहे गर्नुपर्छ. I have given them a little bit more space कि एउटा मान्छे काठमाडौँमा को एउटा मिथिलाको फ्यामिलीले जनकपुरमा बिहे गर्न पाओस्, at least that communication channel. And I thought like that was missing. People know very few people outside of their region, and this kind of fill that gap. So, and I saw a lot of matrimonial company website was doing that, and I felt key there needs to be a devoted one for just the Mithila reason. So that was the main cause of doing it.
अब पनि हामी हाम्रो अर्का गेस्ट पशुपति पाण्डेजीलाई आफ्नो अलिकति ब्याकग्राउन्डको बारेमा आफ्नो स्टोरीको बारेमा हाम्रो श्रोतावृन्दलाई केही सम्झिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद पूजाजी। म खास पाल्पामा जन्मेको हो। पाल्पामा जन्मिँदै गर्दाखेरि म 3rd ग्रेडसम्म 3 क्लाससम्म पाल्पाको सरकारी स्कुलमा पढेको हो, जहाँ त्यति बेला सायद मलाई लाग्छ 45 मिनट हिँड्नु पर्थ्यो होला, सायद त्यहाँ गाडी त्यति बेला चल्थेन, 45 मिनट हिँड्नु पर्थ्यो होला। अहिले त्यो स्कुल चाहिँ दरबार हाई स्कुल भन्छौँ हामी, त्यहाँ चाहिँ ठुला पिपल भन्छौँ पाल्पामा। त्यसपछि सानोमा मेरो प्यारेन्ट्सहरू तराई छर्नुभयो, त्यसमा कपिलवस्तुमा मैले आफ्नो एसएलसीसम्मको अध्ययन त्यही नै सिद्धाएँ। त्यसपछि म डिप्लोमा इन इन्जिनियरिङ गरिसकेपछि म फेरि नेपाल टेलिकममा मैले जोइन गरेँ। नेपाल टेलिकम जोइन गरेपछि त्यहाँ सर्भिस गर्दै म फेरि आफ्नो अध्ययनलाई चाहिँ कर्मक रूपमा दिएँ। अनि म मास्टर्स गर्दा चाहिँ म एस युनिभर्सिटीमा त्यति बेला एक्जिक्युटिभ एमबिए गर्दै फेरि मलाई चाहिँ एउटा इन्जिनियरिङ मेरो प्यासन भएको कारणले गर्दा म इन्जिनियरिङ पढ्नै पर्छ भन्ने लागेर फेरि मलाई चाहिँ फर्दर एजुकेसनको लागि चाहिँ अब नेपालको त्यति बेलाको इन्जिनियरिङ लिमिटेड क्यापासिटी, लिमिटेड सिटहरू भएको कारणले गर्दा र मलाई पनि अब थर्ड कन्ट्रीमा गएर एउटा चाहिँ डिग्री हायर एजुकेसनको डिग्री लिन सक्यो भने पक्कै पनि राम्रो हुन्छ भन्ने मान्यताले म खास यहाँ आइसकेपछि म फेरि अन्डर ग्रेजुएट चाहिँ मैले चाहिँ सेन्ट्रल वासिङटन युनिभर्सिटीमा इन्जिनियरिङबाट गरेर फेरि मास्टर मैले युनिभर्सिटी वासिङटनमा जोइन गरेँ। अनि त्यसपछि नेपालको र अहिले यहाँको चाहिँ हेर्दाखेरि म नेपालदेखि नै म विद्यार्थी जीवनदेखि नै अब भनौँ न सोभियुको एक्टिभिटिजमा लाग्ने अथवा म इभन ट्रेड कङ्ग्रेसमा पनि एउटा लिडरसिपमा बसेर काम गरेँ। त्यसपछि म इन्टरनेसनल ग्लोबल अर्गनाइजेसनको इन्टरनेसनलको नेपाल च्याप्टरको जनरल सेक्रेटरी भएर पनि काम गरेँ। यो सबै काम गर्दाखेरि एउटा के छ भने अब गरिसकेपछि केही कुराहरू दिनुपर्छ सोसाइटीलाई भन्ने म त्यसबाट इन्सपायर भएको कारणले गर्दा हामी जे जानेका छौँ समाजलाई दिएन भने चाहिँ हामी गइसकेपछि समाजले त्यो कुरा पाउँदैनौँ, त्यसले गर्दा एक्सपर्टिज चाहिँ छोडेर जानुपर्छ भन्ने मेरो मान्यता हो। त्यसपछि यहाँ अमेरिकामा आइसकेपछि अब आफ्नो एक्सपर्टिजलाई कहीँ न कहीँ त आफ्नै तरिकाले चाहिँ काम गर्नुपर्छ भन्ने थियो र म एउटा यो लिटरेसीकै बेसमा एउटा एनजिओ चलाउनको लागि म प्रोग्रामहरू प्रोजेक्टहरू तयार गर्ने क्रममा थिएँ। गर्दै साथीभाइहरू मेरो चाहिँ साथीहरू धेरै एनआरएनको मुभमेन्टमा हुनुहुन्छ, उहाँहरूलाई भेट गर्दा कुरा गर्दाखेरि किन तपाईँ चाहिँ एनआरएनमा एक्चुअली लिड नगर्ने त, जानुहोस् न अगाडि बढ्नुहोस्, तपाईँको एक्सपर्टिजहरू त्यहाँ पनि काम लाग्न सक्छ, किन चाहिँ लिडरसिप नलिने भन्ने साथीहरूको भनाइरह्यो। त्यसपछि मलाई उहाँहरूले इन्करेज गरेपछि मैले ठिक छ त म आफूले जानेको कुराहरू मैले चाहिँ जति जानेको छु म त्यसलाई चाहिँ एनआरएनमा एप्लाई गर्छु भनेर अहिलेको यो अभियानमा छु। योभन्दा पहिला म खास एनआरको अभियानमा म 2010देखि चाहिँ नजिकबाट वाच गरिरहेको थिएँ र गएको पहिला 2015-17-19 को ट्रममा 17-19 को ट्रममा म साइन्स टेक्नोलोजी इनोभेसन कमिटी टास्क फोर्स हो त्यसको चाहिँ म चेयर थिएँ भने त्यसपछि अहिले म साथीहरूले मलाई जनरल सेक्रेटरीको रोल दिनुभएको छ र म यसमा कार्यरत छु। अब मेरो ट्रम सिद्धिनै लागेको छ। आज हामी निर्वाचनको बारेमा पनि सायद जयजीले कुरा गर्नुहुनेछ। मेरो चाहिँ जनरल सेक्रेटरी पोजिसनको रोल मेरो जुलाई 4बाट सिद्धिन्छ र अहिले चाहिँ अभियानमा यो सबै अभियानमा साथीहरूसँग सबै जोडिएका छौँ र हामी चाहिँ कलेक्टिभली एउटा एनआरएन मार्फत नेपाललाई र डायस्पोरामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई केही गर्न सकिन्छ कि भनेर कोसिस गरिरहेका छौँ। दिन प्रतिदिन एनआरएनले राम्रो गर्दै गइरहेको छ र यसमा चाहिँ धेरै साथीहरूको इनपुट छ र हामी कलेक्टिभली काम गर्दैछौँ। तपाईँ हामी सबै एउटै प्लेटफर्ममा छौँ। थ्याङ्क यू। Alright, that's awesome हाम्रो पशुपतिजी। मलाई तपाईँको यो ब्याकग्राउन्ड एउटा क्वेसन सोध्न मन लाग्यो। अहिले तपाईँको हाम्रो गभर्नमेन्ट युएस गभर्नमेन्टले पनि यसमा धेरै नै अब वी वान रिक्रिएट रिजोइन द ग्रिन प्याक। अब तपाईँले यो बायोमा भन्नुभएको छ ग्रिन इनर्जी। वाट इज ग्रिन इनर्जी? हाम्रो दर्शक अथवा श्रोताहरूलाई अलिकति 60 सेकेन्डमा एक्सप्लेन गरिदिनुहुन्छ। ग्रिन एनर्जी भन्नाले हामीले चाहिँ जिरो इमिसन एनर्जी पनि भन्छौँ, जिरो इमिसन भेहिकल भन्छौँ। जिरो इमिसन भेहिकलमा ग्रिन एनर्जीमा बेसिकली त्यसले चाहिँ ग्रिन हाउस ग्यास उत्पादन नगर्नेलाई चाहिँ बेसिकली हामीले लिन्छौँ। त्यसमा मैले चाहिँ ग्रिन एनर्जी भन्ने बित्तिकै मैले अटोमेसन भन्नाले अटोमोबाइल इन्डस्ट्रीमा जिरो इमिसन भेहिकलहरूलाई इलेक्ट्रिकल नेचुरल ग्यास बाट चल्ने भेहिकलहरू हामी डिजाइन गर्छौँ। म त्यसको चाहिँ एरियामा चाहिँ म काम गर्छु। जेनरली त्यही हो, हामीले चाहिँ
तपाईँको न्युक्लियर पनि ग्रिन एनर्जीमा आउँछ, जहाँ चाहिँ तपाईँको चाहिँ ग्यासहरू अथवा हाम्रो त्यो पोल्युसन डेभलप गर्दैन, त्यसलाई चाहिँ हामी ग्रिन एनर्जीको रूपमा लिन्छौँ। Absolutely, that's a very fantastic point you bring here. किनभने हिजो भर्खर सेक्रेटरी केरीले US have joined त्यो जुन प्याक्ट थियो जेनेभाको ग्रिन मुभमेन्टमा, र स्पेसली उहाँको प्रेडिक्सन के छ भने कमिङ 10-15 इयर्समा all these commercial sector business, they're going to invest more than $1 trillion, and there will be kind of CO2 ma, the hydrogen ma, अहिले तपाईको टोयोटाको हाइड्रोजन कार नै आइसक्यो, टेस्ला नै अहिले, पहिला चाहिँ मान्छेले कसरी हुन्छ यस्तो ग्यास प्राइस यस्तो कम छ, कसले टेस्ला किन्छ भन्छ, अहिले सबै अहिले you can see the most valuable company in the car is the green energy company, I think is Tesla, उहाँको सोलर पनि छ, ब्याट्री पनि छ. So this is a huge technology. र मलाई अहिले के लाग्छ भने म भर्खर नेपालबाट यो 4 हप्ता पहिले म फर्केर आएको छु, र त्यहाँ पनि मैले यो ग्रिन एनर्जीको मैले ठुलो खाँचो देखेको छु, र स्पेशली तपाईहरुको त्यहाँ अझै पनि लोड सेडिङ हुँदो रहेछ, के भन्छ बिजुली गइहाल्ने. अब मान्छे जहिले पनि तपाईको यो स्मार्टफोनमा हुन्छ, टिभी हेरेर हुन्छ, मुभी हेरेर हुन्छ, दे निड अब यो सोलर भएर आफ्नो घरको माथि भयो भने if that can be kind of backup अहिले, र तपाईको अहिले काठ काट्न पाइदैन, दाउरा पहिले जस्तो पाउँदैन भनेपछि इलेक्ट्रिक भात पकाउने चुला तपाईको यदि घर घरमा भयो भने, मेबी त्यो इलेक्ट्रिक, अब त लाइट नभएको गाउँ गाउँमा यदि इलेक्ट्रिक लाइट, अहिले म यहाँ कसकोमै हेर्छु, यहाँ you can charge the solar light outside and you can also charge your iPhones. So this green energy is a big thing. I'm really very impressed with the Ratnesh Jha को यो 2000 को जनाको लगन गराइसक्नु भएको रहेछ. अब म यस्तै क्रममा एउटा गीत बजाउँछु पूजा, हुन्छ, अनि त्यसपछि we'll ask further questions regarding the NRNA and the technology and other stuff. Okay, so this is very interesting. यो यसपालि म चाहिँ all right, so पहिला चाहिँ नेपालमा चाहिँ खोजी आऊ सरकारी जागिर, अमेरिकामा त खोजी आऊ आईटी जागिर. आईटी जागिर. यो के भन्छ यो रत्नेश जाजी, तपाईलाई सोध्न मन लाग्यो, तपाईको यो छोरी माग्न जाँदाखेरि यो तपाई सिलिकन भ्यालीमा हुनुहुन्छ, आईटी जबमा हुनुहुन्छ भनेर सोध्यो कि सोधेन? सोधेन. अमेरिकामा सरकारी जागिर खानलाई अब सिटिजन बन्नुपर्छ, अलिकति टाइम नै लाग्छ, तर आईटी जागिर त अब म चाहिँ जसले पनि खान्छ, जसले पनि खान्छ हैन, त्यो त रिक्वायरमेन्ट नै छ के तपाईको. अब पहिला चाहिँ अब इन्डियामा हैन, त्यहाँ ब्राइड ग्रुम अथवा ब्राइड ग्रुम यो तपाईको त्यो क्लासिफाइड हेर्नुहुन्छ भने सुन्दर लड़का, ह्यान्डसम लड़का, आईटी जब सिलिकन भ्याली में होना चाहिए. त्यो चाहिँ चेन्ज भएको. पहिले एउटा जे भए पनि सरकारी जब वाज द हाईएस्ट थिङ दैट यू कैन गेट, अनि सरकारी जबमा भएको मान्छेको हाईएस्ट भ्याल्यु. अहिले चाहिँ केटा चाहिँ युएस मा हुनुपर्छ, सिलिकन भ्यालीमा हुनुपर्छ र आईटी मा काम गरेको हुनुपर्छ. त्यो चाहिँ भर्खर चेन्ज भएको हो. त्यो पहिले चाहिँ डिफरेन्ट सरकारीबाट अहिले आईटी अनि युएस भएको अहिले के हो. त्यसैले मैले तपाईको यो मिथिला अनलाइनलाई मैले कनेक्ट गर्न खोजेको यो स्टोरी. अब तपाईको जस्तो कि अब नेपालमा अब यो के भन्छ पशुपतिजी के छ, यो तपाईको कुनै यस्तो मेमोरी छ कि यस्तो घटना भएको कि अब यो क्यालिफोर्निया अथवा युएस मा आईटी जागिरमा भएर अब यो आई डोन्ट नो व्हेन यु गट म्यारिड बट यस्तो? मेरो चाहिँ खास चाहिँ मन पराएर बिहा गरेको, त्यस कारणले गर्दा त्यो डिमान्ड भएन त्यतातिर. तर पक्कै पनि मेरो साथीहरूको केसमा चाहिँ छ. त्यो तपाईको के गर्नुहुन्छ भन्दाखेरि पक्कै पनि एउटा वेल प्रोफेसन, सरकारी जागिर, त सुरुमै त्यो दुईटा कुरा त डिमान्ड एकदमै हाम्रो पालामा, मेरो एजको पालामा म्यारेज गर्दाखेरि त्यो त हो नै. त्यो दुईटा कुरा हो. र अहिले चाहिँ दुईटा कुरा छ. अहिले चाहिँ कस्तो छ भने कम्युनिटीमा अलिकति चेन्ज पनि भइरहेछ. एनआरएन अथवा एनआरएन भन्छ अहिले चाहिँ भन्दाखेरि चाहिँ जिस्क्याएर भन्ने शब्द भनौँ न, अहिले नयाँ जेनेरेसनले एनआरएन खोज्ने पनि छन् तर नखोज्ने पनि छन्. एनआरएन खोज्ने कस्तो छ भने तपाईँको वेल एजुकेटेड होइन कि अलिकति पढाइमा गाह्रो भएको अथवा ड्रप आउट भएको, त्यस्तोले चाहिँ एनआरएन खोज्ने चलन छ अहिले पनि. तपाईँको सरकारी जागिर, वेल एजुकेसन त भइहाल्छ त्यसमा, अथवा एनआरएन अथवा सरकारी जागिर भनौँ न. अनि अहिले चाहिँ जो इस्टाब्लिस छ नेपालमा, जसले राम्रोसँग आफूले गर्न सक्छ,
त्यस्तो फिमेलहरू त्यस्तो बहिनीहरूको अहिलेको डिमान्ड चाहिँ एनआरएन भन्दा बित्तिकै उहाँहरूको चाहिँ सोचाइ कस्तो छ भने फेरि छोडेर जानुपर्छ जान्छन् त्यसपछि 3 वर्षपछि के हो फेरि म जान पाउँछु कि पाउँदैन त्यस बीचमा के हुन्छ भन्ने कुरा अन्यलता छ त्यस कारणले गर्दा अलिकति चाहिँ एनआरएन अथवा विदेशी जागिरको कन्सेप्ट चाहिँ छुट्दै गएको हो कि जस्तो पनि छ अहिलेको नयाँ जेनेरेसनमा चाहिँ यो पूजाजी तपाईँ के छ यस्तो तपाईँको बुवाले त भन्नु भएन तपाईँको श्रीमानलाई मलाई त फ्रिडम थियो आफूले गर्ने तर इट्स चेन्जिङ अब पहिला चाहिँ अलिकति बुवा आमाहरूले चाहिँ एउटा छोरीलाई राम्रो ठाउँमा होस् र दुःख नपाओस् फाइनेन्सियली स्टेबल होस् भन्ने छ भने अहिले चाहिँ मलाई के लाग्छ भने अरू ज्वाइँ राम्रो खोजेर छोरीलाई सुख दिनुभन्दा छोरी नै आफू आत्मनिर्भर होस् न भन्ने उसैलाई बरु बाहिर पठाउने र चाहिँ सकेसम्म अब त्यसरी बिहा गरेर खोज्नुभन्दा पहिला छोरीलाई नै आफू आत्मनिर्भर भएर आफू इन्डिपेन्डेन्ट भएपछि अनि आफूले छोरीले खोजोस् उसलाई मन लागेको जस्तो मान्छे भन्ने चाहिँ मैले धेरै सुनिरहेको छु आजकल चाहिँ सो क्वेसन टु द रत्नेशजी तपाईँको यो मेसिन लर्निङ एआईले अहिले यसो डेटा हेर्दाखेरि एनआरएन को त अहिले एनआरएन को डिमान्ड त अहिले सबभन्दा अब बेहुली खोज्ने हो भने नर्स चाहिन्छ अमेरिकामा होइन डुअल इन्कम चाहिन्छ यो तपाईँले कस्तो ट्रेन्ड हेर्दै हुनुहुन्छ अहिले यो बिहाको म त अहिले पशुपतिजीको कुरामा एकदम सहमत छु अहिलेको नयाँ ट्रेन्डमा मान्छे प्यारेन्ट्सहरूले आफ्नो छोरीलाई पठाउन चाहँदैन त अहिले मोस्ट क्लासिफाइड एड्सहरूमा he need to be in India, he need to be in Nepal. जहाँबाट प्यारेन्ट्सले आफ्नो छोरीलाई जुन बेला मन होस् त्यो बेला भेट्न जान सकोस् भनेर तिनीहरूको लोकल इन्डिया नेपालमा चाहिँ त्यहाँ बिहे गराउने बढी छ some of the classified ads clearly mention no NRN or no NRI, please. Now, my website is open to India, Nepal, like, well, all the people from Mithila where they can interact. So they clearly mention no NRI or no NRI. So I think, like, I agree to Pashupati ji that त्यो ट्रेन्ड चाहिँ अहिले नयाँ ट्रेन्ड आएको छ कि बाहिर एउटा 7 समुद्र पार भन्छौँ नि हामीले युएसलाई त्यो पठाउनु भन्दा र आफ्नो छोरी कुन हालतमा हुन्छ whether she is going to struggle and now even if they want to meet it's too far away हैन जान आउन so the trend is now to keep them closer इन्डिया भनेको एउटा ट्रेन चढेर जाने या बस चढेर जान मिल्छ युएस त मिल्दैन भिजा चाहियो धेरै कुरा चाहियो र त्यो मैले आजको I do a lot of BI reports भन्नाले बिजनेस इन्टेलिजेन्स रिपोर्ट र एआई रिपोर्टहरु म धेरै हैन आफ्नो वेबसाइटमा मैले राखेको छु र that is the trend that I see. People do not want to send their kids outside of their site. यो तपाईको यो म्यारेजको प्रसंगले हामीलाई ठ्याक्कै यो एनआरएन अब एनआरएन भनेको आजको एनआरएन आज हामी एनआरएन भन्छौं त्यतिबेला हामी लाउडे भन्थ्यौं हैन दिस हैज स्टार्टेड इन राणाको टाइममा नै अब सबभन्दा पहिले तपाईको नेपालबाट आर्मीमा पंजाब गभर्नमेन्टको आर्मीमा सबभन्दा पहिले रिक्रुट गरिएको थियो आर्मीको लागि त्यतिबेला ब्रिटिश फोर्ससँग इन्डियन ब्रिटिश फोर्ससँग लड्नको लागि सो तर यो पशुपति जी ओभरअल अब एनआरएन भनेको लाउडे नै हो यसै भन्दाखेरि हैन बिकज यु डु नट ह्याभ अपर्चुनिटी एट होम टाउन यु आर गोइङ आउटसाइड टु मेक योर लिभिङ अहिले अब यो पहिला पनि तपाईको अब लाउडेहरुको हेर्नुस् भने छोडी दिने अथवा खोज्ने अथवा यिनीहरुसँग राम्रो पैसा हुन्छ अहिले not only American NRNs maybe British or especially if you see अहिले कटारमा मिडल इस्टमा कोरियामा अफ्रिकामा गएका एनआरएन पनि संख्या बढ्दो छ तपाई त्यस्तोमा कस्तो ट्रेन्ड देख्नुहुन्छ मैले रिसेन्टली डेटा हेरेको थिएँ कि अहिले नेपालको मेन सोर्स अफ इन्कम गभर्नमेन्टलाई डलर आउने रेमिटेन्स नै हो तर रेमिटेन्सले गर्दाखेरि अहिले सोसियो इकोनोमीमा एकदम ठुलो प्रभाव परेको छ किनभने अब नेपालमा अहिले जब क्रिएसनको त्यति अपर्चुनिटी छैन कोभिडको टाइम छ स्मल बिजनेस इज डाइङ र मान्छेहरू अब धेरै फर्केका छन् र पहिला त अलिअलि इन्कम आउँथ्यो अहिले त्यो इन्कम सोर्स पनि छैन र मान्छेहरूको घरमा तपाईको अब डेथ
फ्यामिली बिहा यताउता हुँदाखेरि अब त्यो इन्कम सोर्स नै अहिले गायब भएको बेलामा यो एनआरएन भन्ने कुरा यो किवर्ड कतिको महत्त्वपूर्ण भएको छ त स्पेसली अहिले एनआरएनले गर्दाखेरि तपाईँको धेरै मान्छे यो स्पेसली साउथ इस्ट एसिया मलेसिया र यो तपाईँको साउथ कोरिया र स्पेसली कटार दुबई ओमानमा गर्दाखेरि मान्छे 5-5 10 वर्ष तपाईँ यो मान्छेसँग अलग भएर बसिरहेको छ मान्छेमा ब्रेकडाउन आएको छ सोसियो इकोनोमी चेन्ज भएको छ मान्छे एभ्रीबडी हेज दिस मैले हेरेँ सबभन्दा बढी अहिले नेपालमा आइएमई पैसा निकाल्ने ठाउँ र सिमेन्टको ठुलो अहिले मैले त्यो एड हेरेँ त्यसको बारेमा यो एनआरएन यु हेभ बिन इन वी अल हेभ बिन मेमोरी तपाईँ पशुपतिजी के हेर्नुहुन्छ यसको साइड इफेक्ट प्लस र गुड इफेक्ट के छ तपाईँको भनाइ पहिला पोजिटिभबाट जाउँ पोजिटिभबाट जाँदाखेरि नेपालमा रोजगारी सिर्जना गर्न सकेको छैन सरकारले विभिन्न फ्याक्टरले गर्दाखेरि हामी कुनै एउटा मात्र सरकारलाई गाली गर्न सक्दैनौँ अब भनौँ न विगतदेखि अहिलेसम्म आउँदाखेरि कोसिस नगरेका होइन सरकारले विभिन्न सरकारले कोसिस त गर्छन् तर नेपालमा अलिकति पोलिटिकल मेच्युरिटी इन्टेलेक्चुअल पर्सनालिटिजहरू लिडरसिपमा नगएको कारणले गर्दा एकाडेमिक फिल्डका व्यक्तिहरू चाहिँ तपाईको लिडरसिपमा नगएको कारणले गर्दाखेरि अब त्यो स्टेबिलिटी नआउने अथवा रोजगारको सिर्जनाहरू नयाँ कन्सेप्टबाट एउटा इनोभेटिभ आइडिया थ्रो गर्न नसक्ने गभर्मेन्टमा त्यस्ता कारणले गर्दा रोजगारी सिर्जना हुन सकेको छैन र त्यस सन्दर्भमा मान्छे सर्भाइभ त गर्नुपर्छ एउटा ड्रिम बोकेको हुन्छ युवाले भनौँ न तपाईँको 25 वर्षमा चाहिँ 30 वर्षमाको यङ युवाले के युवा युवतीले एउटा सपना बोकेको हुन्छ मेरो राम्रो परिवार होस् राम्रो घर होस् होइन म अहिलेको हाइटेकको कुराहरू चाहिँ सेलफोन बोक्न सकौँ मोटर बाइक हुनुहोस् यस्ता विभिन्न चाहिँ फ्याक्टरहरूले इलेक्ट्रोनिक डिभाइसहरू यस्ता कुराहरूलाई चाहिँ एउटा सपना अथवा आफ्नो चाहिँ डेली लाइफमा प्रयोग गर्न सकिने कुराहरूलाई एउटा चाहिँ सोचेको हुन्छ तर त्यो पनि पुरा गर्न सकेन भने अल्टिमेटली उसले चाहिँ एउटा डेस्टिनेसन खोज्छ रोजगारीको लागि र हाम्रो नेपाली कम्युनिटीमा अर्को पनि के छ भने बाउआमाले पनि छोराले रोजगारी पाएन भन्नेतिर ध्यान दिँदैनन् कि तैँले केही गर्न सकेनस् भन्नेतिर चाहिँ प्रेसर हुन्छ बाउआमाको पनि त्यो हुँदा के हुन्छ उनीहरू फ्रस्ट्रेटेड हुन्छ प्रेसर हुन्छ उनीहरूलाई अनि अझै मेरिट छ भने त ऊ चाहिँ श्रीमतीको पनि प्रेसर हुन्छ यो सबै प्रेसरले गर्दा उसले एक्जिट खोज्दाखेरि चाहिँ उसले चाहिँ चाहे फर्स्ट उसको ट्राई चाहिँ वेल कन्ट्री हुन्छ जस्तो अमेरिका युके इङ्ल्यान्ड जापान होला सेकेन्डमा तपाईँको चाहिँ तपाईँको कोरिया होला त्यसपछि मान्छेहरूले चाहिँ अप्सनहरू खोज्दै जाँदाखेरि चाहिँ जहाँ भए पनि लास्टमा चाहिँ जहाँ भए पनि रोजगारीको लागि जाउँ भन्ने हुन्छ अब यो त्यस कारणले गर्दा रेमिटेन्स बिल्ड गरेको छ र नेपाललाई तपाईँको विभिन्न चाहे चाहिँ तपाईँको हेर्नुहोस् न अहिलेको कोभिडको समयमा होस् या अन्य भूकम्प जाँदाखेरिको होस् समय खास इकोनोमिकली इम्प्याक्ट परेन सरकारलाई किनभने रेमिटेन्सको कारणले गर्दा त्यसको स्ट्रेन्थ ब्याकबोन चाहिँ रेमिटेन्सले गर्दा सपोर्ट गर्यो यसको नेगेटिभ पार्टमा कुरा गर्दाखेरि चाहिँ अहिलेको तपाईँले अलिकति छोइसक्नुभएको छ नयाँ जेनेरेसनमा अलिकति सिङ्गल मम सेपरेसन सिङ्गल ममको सङ्ख्या बढ्दै गएको छ सेपरेसन बढ्दै गएको छ एउटा त्यो एउटा भनौँ न पुरुष मात्र गल्ती अथवा महिला मात्र गल्ती होइन कि त्यसको एउटा चाहिँ एउटा बन्डिङ हुन्छ नि फ्यामिली बन्डिङै हुन पाएन कि जस्तो कि बिहा गरिसकेपछि विदेश जानुपर्ने विदेश गएपछि उसले चाहिँ एउटा सपना लिएर जान्छ अनि आउँदाखेरि चाहिँ अब विभिन्न कारणले गर्दा फ्यामिली सेपरेसन हुने चाहे त्यो फ्यामिलीको भनौँ न दबावको कारणले गर्दा होस् चाहे उनीहरूको एउटा इच्छा र आकाङ्क्षाले गर्दा होस् त्यसले गर्दा चाहिँ यो सिङ्गल फ्यामिली तपाईँको सेपरेसन सिङ्गल मम सिङ्गल फादरको सङ्ख्या पनि बढ्दो छ यो नेगेटिभ पार्ट पनि छ तर एउटा कुरो के हो भने त्यसलाई चाहिँ अब यो व्यवस्थापन पार्ट हो चाहिँ गभर्मेन्टले चाहिँ त्यसको म्यानेजमेन्ट छ नि अब फ्रस्ट्रेसन हुन्छ तपाईँको चाहिँ डिप्रेसन जान्छन् कति त्यसको चाहिँ एउटा काउन्सिलिङ अथवा काउन्सिलरहरू गभर्मेन्टको काउन्सिलरहरू नेपालमा जस्तो युएसमा देखिन्छ नि एउटा सर्टिफिकेसन कोर्स नै छ काउन्सिलरको नेपालमा त्यस्तो कुराहरू छैन मान्छेहरू चाहिँ फ्रस्ट्रेसन भएर उसले चाहिँ आफ्नो जीवनलाई झन् बर्बाद घुचिरहेको छ त्यो कुराहरू चाहिँ भयावह स्थिति देखिएको छ तर मलाई लाग्छ गभर्मेन्टले कुनै समयमा चाहिँ उठाउला त्यो कुराहरूलाई एड्रेस गर्ला बट इट्स आई थिङ्क इन टाइम यो समयमा गर्न सकिने यदि होइन भने चाहिँ वी आर गेटिङ लेट भन्नाले भोलिका दिन गर्दाखेरि ढिला हुन सक्ने सम्भावना पनि छ थ्याङ्क यू श्रोता हुनुहुन्छ लस एन्जलसबाट प्रेम गुरागाईजी उहाँ हामी अस्ति हाम्रो रेडियो पनि आउनु भएको थियो उहाँ भन्नुहुन्छ यहाँ कोरोना र जागिरको छ चिन्ता तिमी एनआरएन भन्छौ ओके तर मलाई यहाँ अर्को कुरा भन्न लागेको छ अहिले मलाई एनआरएन को छ चिन्ता तिमी खालि भोट माग्छौ सो अब यो
कुरालाई यहाँ अब NRN को हामी ठ्याक्कै 1 घण्टाको हाम्रो सो सकेको छ, अझ 1 घण्टा बाँकी नै छ। अब यही क्वेसन हामी पशुपतिजीलाई सोध्न गइरहेका छौँ। पशुपतिजी, अहिले तपाईँ लास्ट 2 वर्षदेखि NRN NCC USA को लागि तपाईँ जनरल सेक्रेटरी हुनुहुन्छ। यु आर लाइक so you are running the show here as exactly as a general secretary काम नै हुन्छ, running the operation. So अहिले तपाईको टिमलाई म बधाई दिन चाहन्छु, किनभने तपाईहरुको जुन ग्रोथ जुन थियो मेम्बरशिपको पहिला भन्दा एकदम धेरै भएको थियो। यसको मेन कारण के छ र यसमा कति त्रुटिहरु भयो? किनभने मैले धेरै कम्प्लेनहरु पाइरहेको छु कि धेरै मान्छेले मेम्बर बन्न चाहन्थे तर मेम्बर बन्नै सकेनन्। के भन्नुहुन्छ तपाई? यो इतिहास अलिकति कोट्याउनु पर्छ। केही यो एन्सरमा 1-2 मिनेट ढिला पनि हुन सक्छ है। मैले चाहिँ तपाईलाई प्रश्नाउनु पर्छ। हजुर हजुर। NRNA NCC USA ले मेम्बरशिप लास्टमा मात्र बनाउँछ, चुनाव बेला बनाउँछ भन्ने चाहिँ गलत हो। हामीले चाहिँ मेम्बर इलेक्सन हाम्रो चाहिँ शपथ खाएको दिनदेखि अध्यक्ष सुनिल शाहको कमिटीले शपथ खाएको जुलाई 4 को दिनदेखि नै हामीले चाहिँ खोल्नु पर्छ भन्ने मान्यताले त्यसको लगत्तै 1 महिना पछाडी नै अगस्तदेखि नै हामीले चाहिँ मेम्बरशिप ढोका खोलेका हौं। तर के हुन्छ भने धेरै उम्मेदवारहरूले आफ्नो फ्यामिलीलाई प्रेसर गर्नुहुन्छ, म चुनावमा लड्दै छु, मेम्बर बन्दे भन्ने पनि हुन्छ। कतिको चाहिँ काम गरोस् पहिला हेर्छु भन्ने हुन्छ, वेट एन्ड सी भन्ने हुन्छ। त्यो सबै फ्याक्टरले गर्दाखेरि चुनावमा के रे बढी मेम्बर बन्ने, अन्य समयमा कम बन्ने चाहिँ त्यो स्वाभाविकै हो। र उहाँहरूले चाहिँ अन्तिममा आएर चाहिँ म मेम्बर बन्न पाइन, ढिला भयो भन्नुहुन्छ भने उहाँहरूले चाहिँ विगत चाहिँ भनौँ न 1.5 वर्ष चाहिँ किन बन्नु भएन त मेरो प्रश्न हो। यदि उहाँहरूले एनआरएनलाई माया गर्नुहुन्छ भने, यदि वेट एन्ड सी काम गर्छ, राम्रो गर्छ भने म बन्छु भन्ने कुरा त्यो छुट्टै पार्ट भयो। दोस्रो कुरा के छ भने आईसीसीले इन्टरनेशनल कोअर्डिनेसन काउन्सिलले जहिले पनि के भन्दै आएको छ भने विगत 4 वर्षदेखि एमआईएस सिस्टममा जानुपर्छ भन्दै आइरहेको छ। मेम्बरशिप इन्फर्मेसन सिस्टम उहाँहरूले भन्नुहुन्छ, तर त्यसको कन्सेप्ट चाहिँ परिकल्पना चाहिँ म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमबाट सुरु गरिएको थियो। त्यसमा जानको लागि उहाँहरूले भन्नुहुन्छ, तर हामीले के छ भने हामी जाने, तर तपाईहरुको सिस्टम चाहिँ डेभलप गर्नु पर्यो। पहिला सिस्टम चाहिँ मेच्योर भइसकेको छैन भन्ने हाम्रो भनाइ थियो र हामीले चाहिँ उहाँहरुसँग संवाद गरिरहेको थियौं, जाने नै भनिरहेको थियौं। तर के भइदियो भने त्यसमा चाहिँ धेरै कन्फ्युजनहरु क्रिएट भयो। के कन्फ्युजन क्रिएट भयो भने यदि एमआईएस मा जाँदैन भने एनआरएन एनसीसी यूएससी को डेटामा लिएका मेम्बरशिपहरु खारेज हुन्छन्, तपाईहरु गर्न बेकार हो, तपाईहरुले भोलि फेरि मेम्बर बन्नुपर्छ, किन बन्नुहुन्छ भन्ने मेसेज आईसीसी का पदाधिकारी जिम्मेवार व्यक्तिहरुबाट पनि यो कुराहरु आयो हैन। एनसीसी का सदस्य, आईसीसी का सदस्यहरु पनि आयो। आईसीसी मान्छेलाई के भन्छ तपाईको चाहिँ धेरै किसिमको चाहिँ कन्फ्युजनहरु डेभलप भयो, क्रिएट भयो। त्यसपछि हामीले के भन्दै थियौ भने आईसीसी को पूर्वाधार तयार भएको छैन, भएपछि त हामी जान्छौं नि भन्ने हाम्रो भनाइ। अब केही व्यक्तिहरु जसले टेक्नोलोजी बुझ्नु भएको छैन, आईसीसी को एमआईएस सिस्टमको चाहिँ पूर्वाधार तयार भएको नभएको बुझ्नु भएको छैन, उहाँहरूले चाहिँ त्यो कुराहरुलाई चाहिँ दोहोर्याइराख्नु भयो। त्यसकारणले गर्दा धेरै भन्दा धेरै एनआरएनहरुलाई चाहिँ कन्फ्युजन क्रिएट गर्यो त्यसले। त्यसकारणले गर्दा एउटा मेम्बरशिप बन्न सकेन। अर्को कुरा के भन्छु भने गएको 9th एजिएमबाट हामीले धेरै चाहिँ एम्बिसियस प्लान त होइन, 30,000 को मात्र हामीले चाहिँ एक्सपेक्ट गरेका थियौं। किनभने 10,000 पहिला थियो, भनौं न त्यसको चाहिँ 10 बाट चाहिँ 30,000 परिकल्पना गर्दाखेरि त्यो अन्यथा हुँदैन भन्ने नै थियो हाम्रो, र हामीले चाहिँ 40,000 को टार्गेट चाहिँ हामीले गरेका थियौं, नगरेको चाहिँ होइन। तर यो यदि त्यस्तो किसिमको चाहिँ भनौं न कन्फ्युजनहरु नगर्दिएको भए चाहिँ म 40,000 त भन्दैन, म 30,000 चाहिँ हाम्रो टार्गेट चाहिँ सजिलै मिट गर्ने रहेछ। म त्यो कुरा देखिरहेको छु। अर्को पक्ष के हो भने प्राविधिकमा अब तपाईहरु आफै दुवैजना प्राविधिक साथीहरु हुनुहुन्छ। प्राविधिक रूपमा विगतमा भनौं न लर्निङ बाइ के भन्छ, डुइङ बाइ लर्निङ भन्छ। अब तपाईको चाहिँ सिक्दै गर्दा सिक्दै जाने कुरा हो। लास्ट टाइममा चाहिँ अलिकति हाम्रो त्यो लास्ट मोमेन्टको प्रेसरलाई हामीले क्याल्कुलेसन नगरेको कारणले गर्दा लास्ट टाइम चाहिँ तपाईको सर्भर डाउन भएको थियो हैन। मेम्बरको फ्लो बढी भयो, डेटा बढी भयो, तपाईको आइडी अपलोड गर्ने, फोटो अपलोड गर्ने सेम टाइममा लास्ट आवरमा। तर यसबाट त्यो समस्या भएन। त्यसकारणले गर्दा पनि सदस्यजीहरुले म मेम्बर के रे सर्भर डाउन भयो अथवा चाहिँ केही कारण टेक्निकल प्राविधिक कठिनाइ भयो, त्यसकारणले गर्दा म मेम्बर बन्न पाइन भन्ने अवस्था चाहिँ आजको दिनमा चाहिँ छैन। बरु कन्फ्युजन के भयो भने उहाँहरुले नि कसैले चाहिँ फोटो अपलोड नगर्ने, कसैको चाहिँ फ्यामिली पिक्चरहरु राख्दिने अथवा आइडी एक्सपायर आइडी राख्दिने, त्यो कारणले गर्दाखेरि उहाँहरु क्वालिफाई हुनु भएन, उहाँहरुलाई रिजेक्ट गर्नु पर्यो बाध्यतावश। त्यो चाहिँ मैले जानकारी गराएँ। तर मेम्बरशिप पहिला भन्दा राम्रो भएको छ र यसमा किन बढ्यो भन्ने कुरा पछि सायद मलाई तपाईले प्रश्न गर्नुहुन्छ होला, म फेरि एन्सर दिनेछु।
Absolutely. यही क्वेसनलाई अब म रत्नेशजी, because you are the expert in distributed database and you have worked in a multinational companies, multinational अब तपाईँको अपरेसन हुन्छ। अब अहिले एनआरएन हेर्दाखेरि पनि त्यस्तो तपाईँको यो मल्टिनेसनल अर्गनाइजेसन जस्तै छ, किनभने अहिले एनआरएन आइसिसी को एनसिसी भनेको नेसनल कोअर्डिनेसन काउन्सिल 84 कन्ट्रिजमा भइसक्यो र अब यसलाई अझै ग्रो गर्ने हो र यसलाई अब नेपालको मेन रेमिटेन्स आउने यस्तो पूर्वाधार एउटा अर्गनाइजेसन अहिले मेन भइसकेपछि तपाईँको विचारमा यो एनआरएनले अब चाहिँ यो ग्रोथलाई हेरिकन अहिले नेपालमा मतलब नेपालीहरू अमेरिकामा सरसरी यसो हेर्दाखेरि 5 लाखदेखि 6 लाख छ, त्यसको हिसाबले त हाम्रो अहिले उहाँ पशुपतिजीहरूको टिमले र 10,000बाट 20,000 द्याट्स 100% ग्रोथ, द्याट्स रियली गुड। बट वाट इज अहिलेको जुन तपाईँले यहाँ बोटलनेक के हेर्नुहुन्छ, पिन पोइन्ट के छ एनआरएन एनसीसी को यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नलाई कसरी आइसिसी भनेको इन्टरनेसनल कोअर्डिनेसन काउन्सिल जुन नेपालमा छ हेडक्वार्टर र यहाँ एनसीसी भनेको अब जस्तै कि युएस भयो, अस्ट्रेलिया भयो, युके भयो, अरू कन्ट्रिजहरूको। what do you think? Do you have any suggestion for Amro Pashupati? He is the general secretary and he can pass on the future general secretaries who are in charge of the IT and operation. Do you have any suggestion, any thought process, any plan or infrastructure, how they can develop? So, more सानो example दिन चाहन्छु। एउटा ordinary company मा just like an ordinary company, just a startup. The few very core things are needed. एउटा NRN त धेरै ठुलो organization हो, like there are thousands and thousands of members in it. एउटा सानो startup company मा पनि एउटा IT organization हुन्छ। I feel कि त्यो एउटा lacking छ। People are there as a vice president, they are as a president, they are general secretary, but there is no equivalent level of IT people in there. एउटा example दिन चाहन्छु। I mean, I have a hobby of looking at the security of a site. त्यो मेरो hobby हो, म किनभने म आफ्नो साइटलाई एकदम सिक्योर बनाउन चाहन्छु र I'm also on that line, website security. And we found plenty of flaws. NRNA site can be hacked any day. Its memberships detail can be hacked any day. The situation is that you need a very strong IT presence in an organization like this. There is multiple people who membership data are stored there. You are storing that information, but it looks like we are using a free CMS service. अब त्यतिका रेमिटेन्स नेपालमा जाने बाटो एउटा भए पनि I feel कि people have not, it's not like there are a lot of intellectual people here, like from Nepal, and I think most of them are intellectual, but that completely is like kind of like outside, I will say कि त्योतिर मान्छेको ध्यान गएन. I think like people were more of like यो पदमा जानु पर्यो, I need to be on vice president, I need to be a leader, but then to be on that line, you need a person who can support them technically. And then I think that is a missing puzzle here. And if we can fix it, we can go a long way. I mean, that is the only missing puzzle that I can see, because everybody is running for a post, but where is the IT infrastructure? I mean, every company, startup company cannot start without an IT. So how can an NRN, like I think the largest organization for Nepalese, can that sustain without an IT organization itself? So that will be, so that needs to be introduced. Somebody like CIO position, just like president, vice president, there needs to be a CIO. Why can't we have that? And so that he will be responsible for the entire technology of the NRN system. So that is what my suggestion and recommendation will be. Absolutely. यही क्वेसनलाई फलोअप क्वेसन पशुपतिजी तपाईँसँग। सो अहिलेको आइटी यो एनआरएन युएसए को अथवा आइसिसी को इन्फ्रास्ट्रक्चर कसले हेर्छ, कस्तो सिस्टम छ, कसरी गरिराख्नु छ? हाम्रो श्रोताहरूलाई अलिकति
प्रकाश पार्नुहुन्छ त्यसले maybe that will get them more clarity and they will have more trust on the NRNA USA system र अहिलेको जुन email system अहिलेको जुन तपाईको data storage system अहिलेको तपाईको इलेक्सन भइरहेछ त्यसको जुन अनलाइन इलेक्सनको कुरा छ त्यसको बारेमा अलिकति प्रकाश पार्दिनुहुन्छ के पशुपति? धन्यवाद। रत्नजीले ल्याउनु भएको कुराहरू जेन्युन कुरा हुन्, तर यो होइन कि NRNA NCC USA ले त्यो कुराहरू इम्प्रुभ गरेको छैन भन्ने कुरा चाहिँ होइन। पहिला चाहिँ तपाईको डेटाबेस हार्ड कपीमा थियो, यसको फेजहरू छन्। वास्तवमा NRNA NCC USA टेक्निकली मेच्योर्ड भन्न टेक्निकली चाहिँ यसको इन्फ्रास्ट्रक्चर सुरु भएको चाहिँ 2015 बाट हो। हामी चाहिँ तपाईको अहिले 5 वर्षको दौरानमा छौं। 5 वर्षको दौरानमा हामीले चाहिँ धेरै फड्को मारेको हो। तपाई चाहिँ ब्याक इन तपाईको 2015 को कुरा गर्नुभयो भने त्यतिबेला सोध्नुस्, त्यतिबेला धेरै कमजोर थियो। अहिले चाहिँ मेम्बरशिपको दायरा बढ्दै गइसकेपछि हामीले चाहिँ फेक मेम्बर बन्ने सम्भावनालाई रोक्नको लागि हामीले चाहिँ आईडी को पनि व्यवस्था गरेका हौं र सायद मलाई लाग्छ भोलिका दिनमा हामीले फेसियल रिडिङको व्यवस्था गर्छौं र सायद मलाई लाग्छ आईडी कार्डको व्यवस्था नचाहिने पनि सक्छ। तर एउटा लेभलमा यदि तपाई अमेरिकन नै हो अथवा अमेरिकामा बस्नुहुन्छ भन्ने कुरा चाहिँ के त आधार हुनु पर्यो नि। त्यसकारणले गर्दा पनि सायद मलाई चाहिँ सम काइन्ड अफ डकुमेन्ट चाहिँ अमेरिकन डकुमेन्ट चाहिँ चाहिन्छ। तर आईटी को भनौं न NRNA NCC USA ले चाहिँ डिपार्टमेन्ट नभएको होइन। हामीले चाहिँ के गरेका छौं भने यो कमिटी पहिला पनि थियो। सायद मलाई लाग्छ 17-19 को कमिटीले चाहिँ आईटी टिम भनेर चाहिँ संरचना सुरु गरेको थियो। त्यसमा चाहिँ त्यतिबेला सुनिल शाह उहाँ पनि आईटी ब्याकग्राउन्डको मान्छे आफैले उहाँले लिड गर्नुभएको थियो। त्यतिबेला उहाँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र उहाँले बनाएको इन्फ्रास्ट्रक्चरमा धेरै कतिपय कुराहरू चाहिँ छुटेका थिए भनौं न। गर्न चाहँदै पनि उहाँले गर्न सक्नु भएन, उहाँको टाइम अफ भयो। त्यसपछि त्यो छुटेका कुराहरूलाई क्यारी अन गरेर हामीले चाहिँ अहिले चाहिँ त्यो भन्दा बढी धेरै भनौं न धेरै पहिलाको तुलनामा अझै त्यसलाई चाहिँ सुधार गरेर उहाँले चाहिँ गर्न खोजेको कुराहरूलाई हामीले सुधारेर चाहिँ अगाडि बढाएका छौं। हुन सक्छ त्यसमा जस्तो कि फर एक्जाम्पल कुरा गर्दाखेरि NRNA NCC USA नन प्रॉफिट मेकिङ अर्गनाइजेसन हो र सँगसँगै मेम्बरको पैसाबाट चल्ने हो। यसको चाहिँ अरूको इन्कम कुनै पनि स्रोत छैन र हामीले चाहिँ आईटी लाई कति भनौं न 10,000 को मेम्बर थियो। त्यसमा चाहिँ तपाईको हामीसँग जम्मा 1-2 लाख को बजेट थियो। त्यो 1-2 लाख को बजेटमा हामीले कुन लेभलको सेक्युरिटी दिन सक्छौं भन्ने कुरा हामीलाई चाहिँ धेरै टेन्सन थियो, धेरै प्रेसर, ठूलो प्रेसर थियो। अहिलेको वर्तमान कमिटीलाई हाम्रो तपाईलाई अचम्मै लाग्छ होला, हाम्रो आईटी टिमले लाइक अ प्रोजेक्ट, अफिसको प्रोजेक्ट जस्तै एभ्री वीक एक दिन भेन्डरसँग मिटिङ गर्छ। त्यो मिटिङ 2 घण्टाको हुन्छ। तपाईलाई अचम्मै लाग्छ होला सुन्दाखेरि। र तपाईको यो अनगोइङ प्रोसेसमा सुधार गर्नुपर्ने कुराहरूलाई चाहिँ प्रायोरिटी दिने, फेरि त्यसलाई इम्प्रुभ गर्ने, फेरि टेस्ट गर्ने, त्यो कुराहरू डेटाहरू चाहिँ हामीले टेस्ट विभिन्न चरणमा विभिन्न लेभलमा हामीले त्यो डेटाहरू टेस्ट गरिरहेका छौं। इट डजन्ट मिन दैट मैले यसो एब्सोल्युटली एकदमै फाइन र एकदमै हाई फाई डिजाइन हो, रोबस्ट डिजाइन हो मैले भन्न सक्दिनँ। तर के छ हाम्रो रिसोर्सले र हाम्रो क्यापासिटीले भ्याएसम्म त्यसलाई चाहिँ धेरै राम्रो बनाएका छौं। र तपाईले सायद जानुभयो होला, सिस्टममा छिर्नुभयो होला, पहिला भन्दा होला त्यसमा चाहिँ सफ्टवेयर चाहिँ तपाईको प्रत्येक वर्ष चेन्ज हुन्छ, प्रत्येक महिना चेन्ज हुन्छ। सफ्टवेयरमा पहिला 1 महिना अगाडिको सफ्टवेयर अहिलेको सफ्टवेयर अपडेट छैन होला, त्यो कुरा चाहिँ डिफरेन्ट पार्ट। तर हामीले त्यो सँगसँगै हामीले चाहिँ इथिकल ह्याकरबाट हामीले चाहिँ फेरि चाहिँ तपाईको क्रस चेक पनि गर्छौं, नगर्ने होइन। हाम्रो हो टेक्नोलोजी पार्टमा बिहाइन्ड द सिन भित्रपट्टि धेरै कुराहरू इम्प्रुभ गर्न सक्ने हुन्छ होला। जस्तो कि रत्नेशजीले चाहिँ यही फिल्डमा चाहिँ तपाईको 20-30 वर्ष लाउनुहुन्छ होला। म भन्दा उहाँलाई डेफिनेट नलेज हुन्छ होला। म चाहिँ इलेक्ट्रिकल इन्जिनियर, उहाँ चाहिँ आईटी एक्सपर्ट हैन। त्यसले गर्दा पक्कै पनि छ होला। तर हामीले गर्न खोजेका पक्कै पनि छौं। र आईटी टिममा कुरा गर्दाखेरि अहिले पनि पदम भण्डारीजी जो आईटी को कोचर हुनुहुन्छ, ही इज द भनौं न तपाईको चाहिँ उहाँको प्रोफेसन नै वेब डिजाइनिङ हो हैन। ही इज सिनियर इन्जिनियर वेब डिजाइनिङ। अर्को हाम्रो चाहिँ ददी ढुङ्गानाजी हुनुहुन्छ, उहाँ चाहिँ गभर्नमेन्ट आईटी डिपार्टमेन्ट गभर्नमेन्टमा काम गर्नुहुन्छ। त्यसले गर्दा हामीसँग भएको टिम अनि कन्सल्ट्यान्टहरु, त्यसमा भित्र सपोर्टिङ टिमहरु हाम्रो 3-4 जना अर्को साथीहरु हुनुहुन्छ, ताकि कहीं त्यस्तो चाहिँ कमजोरी छ भने चाहिँ उहाँहरुले वाच पनि गरिराख्नुहुन्छ। तर यो गर्दै गर्दाखेरि मैले फेरि भन्छु, इम्प्रुभ गर्ने ठाउँहरु हुन सक्छन् हैन। थ्यांक यू फर योर सजेसन। हुन सक्छ भोलिका दिनमा तपाईहरुको कन्सल्टेन्टमा, तपाईहरुको सुझावमा पनि हामीले चाहिँ त्यहाँ देखेको कुराहरु अझै इम्प्रुभ गरेर लान सकिने अवस्था हुन सक्छ। बट वी आर भेरी सिरियस अबाउट द डेटा। हामीलाई चाहिँ धेरै चाहिँ तपाईको चाहिँ सुरक्षाको बारेमा चाहिँ मेम्बरको सुरक्षाको बारेमा हामी धेरै चिन्तित छौं। Absolutely, thank you for the explaining this अहिलेको सिचुएसन। म एउटा तपाई दुवैजनालाई यो क्वेशन सोध्न चाहन्छु। एउटा जुन मेम्बरशिपको फेक आईडी, फेक
भोटिङ अथवा जुन अहिले जुन मैले हेर्छु र सुनेको पनि छु र आफूले पनि एक्सपिरियन्स गरेको छु कि कसैको लागि कसैले मेम्बर बनाइदिने र उसको पे गरिदिने, तर यसको जुन 1 पर्सन 1 भोट, 1 पर्सन 1 मेम्बरसिप, त्यसको लागि तपाईँको त्यो पर्टिकुलर मान्छेको क्रेडिट कार्डबाट अथवा डेबिट कार्डबाट अथवा कुनै ब्याङ्कबाट त्यो पेमेन्ट यदि भयो भने तपाईँले मास, जस्तो कि फर इक्जाम्पल ल मानौँ ल म चाहिँ म चाहिँ प्रेसिडेन्टको लागि लड्न चाहन्छु र मैले अब नम्बर बढ्दो छ, अब मैले चाहिँ कसैको लागि मैले ल 10औं जनाको मैले उसको मेम्बरसिप किनिदिएँ र मैले बनाइदिएँ भने तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ कि उसले यो त्यो मान्छेले पर्टिकुलर आफ्नै मेम्बर बनाएको हो कि यो चाहिँ कसैले बनाइदिएको हो? वाट इज द मेकानिजम दिएर के छ भन्नु, रुल के हो यसको, बायोलोजी? यो धेरै कन्फ्युजन छ यो कुरामा। बायोलोजीमा के भन्छ भने 4 जना भन्दा बढी एउटै एकाउन्टबाट बनाउन पाउँदैन भन्छ। 4 जना राख्नुको कारण के भने फ्यामिली मेम्बरमा प्यारेन्ट्स श्रीमान श्रीमती 2टा बच्चाको परिकल्पना हो खास चाहिँ, हैन? मेच्योर्ड भनौँ न 18 वर्ष नआएको बच्चाहरूको। र त्यसमा त्यो कुरालाई अहिले फलो पनि गरेका छौँ हामी। हामीले चाहिँ अहिले तपाईलाई भन्नु पर्दाखेरि हामीले त्यसलाई ट्र्याक गरेर हामी मेम्बरसिप रिजेक्ट नै गरिदिएका छौँ। तपाईलाई चाहिँ सायद मिडिया पनि आएको थियो, त्यो कुरा तपाईहरुले पढ्न भ्याउनु भएन होला। त्यसमा हामीले चाहिँ लास्टको 4 डिजिट नम्बर हेर्छौँ कि त पेपलबाट ब्रेन ट्रीबाट तिरेको छ भने पनि हामी त्यसलाई पनि ट्र्याक गर्छौँ। ट्र्याक हाम्रो चाहिँ आईटी टिमले थ्रोली रात दिन चाहिँ त्यसलाई मोनिटरिङ गरेको थियो। मोनिटरिङ गरेर त्यसलाई चाहिँ फाइन्डिङ पनि भएको थियो। तपाईको चाहिँ मलाई चाहिँ धेरै चाहिँ त्यस्तो हामीले पटक इमेल पनि गर्यौँ, जानकारी पनि गरायौँ कि यदि तपाईले चाहिँ कसैको पैसाबाट चाहिँ तिर्दै हुनुहुन्छ अथवा मेम्बर बन्दै हुनुहुन्छ भने तपाईँ मेम्बर बन्न सक्नुहुन्न, तपाईलाई चाहिँ गाह्रो हुन्छ। त्यसकारणले गर्दा यो कुरा नगरौँ, बन्ने या बनाउने दुईटै कुरा रोकौँ भनेर हामीले एभ्री अदर डे जस्तो हामीले चाहिँ प्रेसर के अरे एकदमै लास्ट मोमेन्टमा हामीले त्यो इमेल गरेको थियौँ। अनि त्यसपछि चाहिँ त्यो कुराहरू धेरै रोकिएको छ, लास्ट टाइमभन्दा धेरै रोकिएको छ। तर पनि हामीले चाहिँ सायद मलाई लाग्छ 150 जना चाहिँ हामीले त्यस्ता आएकोलाई पनि हामीले फालेका चाहिँ छौँ। र अब अर्को कुरा तपाईको जोडिदिन्छु मैले। अर्को कुरा यो फेक मेम्बरसिप बन्ने क्रममा यदि तपाईले तपाईको व्यक्ति कोही चुनाव लड्दैछ, जयजी मलाई चाहिँ तपाईको मेम्बर बनिदिनुस् भने तपाईले के भने म चाहिँ बन्न मलाई झ्याउ छ, मलाई टाइम छैन, मेरो आइडी लैया जे गर्ने गर भनेर तपाईले विश्वास गरेर दिइसकेपछि त्यो मेकानिजम हामीसँग छैन कि मान्छेको अन्डरस्ट्यान्डिङमा दिने र गरिने दुई जनाको बीचको सम्बन्धको कुरा हामीले थाहा हुँदैन त्यो कुराहरू। त्यस्तो रोक्नको लागि पनि अब चाहिँ फेसियल रिडिङको पनि व्यवस्था गर्नुपर्छ र अब आउने मलाई लाग्छ आइदर एमएस सिस्टममा आइसिसीमा जाओस् अथवा एनसीसी युएसले आफ्नै युएस डेटाबेसमा जाने, त्यो जाँदाखेरि चाहिँ हामीले फेसियल रिडिङ राख्नुपर्छ ताकि धेरैभन्दा धेरै यो फेक मेम्बर बन्नेलाई चाहिँ डिस्करेज गर्न सकियोस्। एब्सोल्युटली, भेरी गुड पोइन्ट। अब यही क्वेसनलाई म अर्को नयाँ क्वेसन छ, यो फलोअप क्वेसन टु द रत्नेशजी। अब भेरी सिम्पल, हामी अमेरिकन्स एनआरएन एयरपोर्टमा जाँदाखेरि पनि अब पासपोर्ट होल्डर होस् वा तपाईँ ग्रिन कार्ड होल्डर होस् अथवा आउँदै हुनुहुन्छ, इमिग्रेसनमा जानुहुन्छ, त्यहाँ टक्क तपाईँको यो बायोमेट्रिक थम्बको यिनीहरूले त्यहाँ क्याप्चर गर्छ, तपाईँको फेसियल रिकग्निसन क्याप्चर गर्छ। यु आर द डिजिटल ट्रान्सफर्मिस्ट, डिजिटल ट्रान्सफर्म गर्ने, डिजिटल अर्गनाइजेसन बनाउने। र मेरो एउटा सुरुदेखि नै I feel that I'm really, I love this यो प्यासन पनि छ र यो मलाई हबिज पनि हो। यो एनआरएनलाई डिजिटल एनआरएन ट्रान्सफर्म गर्नलाई रत्नेशजी, what will be the practical doable, किनभने we don't have a lot of resources or money and the fund, but we do have a knowledge. We have so many Nepalis are so many expert in so many different organizations, corporate अमेरिकामा छौँ हामी, धेरै वर्षदेखि काम गरिरहेका छौँ। What do you say the practical thing? Maybe right now you see there is a new trend in blockchain technology मा तपाईको कहीं त्यो डेटा नै करप्ट गर्न पाइदैन, अथवा यो NRNA NCC USA ले हामीले लिड गरेर हामीले आईसीसी लाई नै एउटा हामी सिस्टम बनाइदिन्छौँ। त्यस्तो पनि अब धेरै नन प्रफिट, अब यो नन प्रफिट भएको हुनाले धेरै जस्तै कोर्पोरेट अमेरिका जस्तै गुगलले, सेल्सफोर्सले, they have a product for non-profit organization which is free. Yeah. So what do you say? What should be अहिले अब जे भयो त्यसमा इम्प्रुभ भइरहेको छ। We wanna give a really big kudos to this officials र leadership लाई। अब यहाँ भन्दा हामीले कसरी झन् इम्प्रुभ गर्न सक्छ, डिजिटल ट्रान्सफर्मेसन कसरी हुन्छ त एनआरएनए मा? What is your thoughts? Okay, so पशुपति जी को कुराहरु एकदम ठीक लाग्यो मलाई। I mean, facial recognition is definitely something that can improve this. धेरै माध्यमहरु छ अहिलेको म एक्ज्याक्टली हेरे भने, I mean, it's not
That's secure. अहिलेको election system is not secure. When an entire US को election जब मान्छेहरूले okay, it can be hacked, it can be that small organization, there can be a lot of things that can happen. धेरै कुरा हुन सक्छ, तर there is a lot of things that we can prevent. Google, Microsoft, as Jayji was saying, कि यति सारा facial recognition, IP tracking, IP address, कहाँबाट तपाईले लगइन गरेर यो पेमेन्ट गर्नुभयो मेम्बरशिपको, कहाँबाट तपाईले लगइन गरेर यो भोट खसाल्दै हुनुहुन्छ, you can track those. Facial recognition to त्यो भइहाल्यो. There are multiple, and then the way the data is passed. अहिलेको सिचुएसनमा के छ भने we are using a free CMS system, WordPress. NRNA को site, NRNA USA को site is all based on a free CMS system called WordPress. धेरै नै vulnerable WordPress. It's liked by many, but not for a good organization like NRN. It's a good for website, सानोतिनो organization, भर्खर खोलेकोले मिल्छ. It requires, and then what I want to mention कि Microsoft ले free मा website दिन्छ. If you prove them that we are a non-profit organization, it can give you a secure site that you can host, and that is where we can do a lot of transformation for free, because these people have a different budget for non-profit organizations. Google मा छ, Microsoft मा छ, even Facebook has a different funding for non-profit organization. They will give this entire thing for free as long as you can prove that how will you be using it. So facial recognition, as you mentioned already, IP tracking, blockchain, how the data is passed. किनभने के छ भने मैले के थाहा पाएँ भने तपाईको साइटमा you can do a cross scripting. Cross site scripting भन्छ कि तपाईले मैले fake information गरेर तपाईको data तान्न सक्छु in the middle of when somebody is passing the information to your website. जब दुईटा बीचमा म यदि घात लगाएर बसेर I want to grab the data, unless the data is some kind of encrypted data भयो भने चाहिँ मात्र छिर्न नसक्ने. That is what I was talking about, कि some kind of धेरै अब जति बढी encryption लग्यो 132 bits को छ, 164 bit को छ, जति maximum 128 is a minimum right now, हैन. त्यो त त्यति bit को encryption नभएर त एउटा normal मान्छेले data pull गर्न सक्छ in the middle of the way. त्यसमा so I think कि यो election को लागि, I think like if just you asking my suggestion, के गर्न सकिन्छ भने you have to prove that person. अब I also agree कि दुई जनाको सहमति भयो भने there's nothing you can do. Two people meet together, okay, you create my ID and I create your ID or something of that kind, and they decided to do a voting together. There's nothing you can do about it. There's a mutual agreement between two people. There is no way to detect that, regardless of what technology you can use. The दुईजना मिलेर यदि they want to do a voting, there is no way you can catch that, right? But the thing is that in the system wise, you can at least pinpoint, okay, this person is voting, this machine was voting when he was voting or when he became the members. So you can go to the system which did that, right? तपाईले यदि फेक को कुरा गर्नुहुन्छ, क्याच गर्न चाहनुहुन्छ भने you can go to the root cause. दुईजना मिलेर केही गर्न चाह्यो भने then there is nothing you can do about it. So that is what my perception. Yeah, one more question here, a follow-up question, Ratnesh ji. जैसे मानौ ल तपाईको दुईजना साथीहरु मिले, चारजना मिले, दुईटा फ्यामिली मिले. So basically यदि त्यो चाहिँ NRN member is from state of Washington and somebody is doing a vote for him in Texas. There is a way you can find out or you can stop it. Pashupati ji, what do you say? यस्तो छ, त्यसमा रत्नजीले ल्याउनु भएको कुरालाई हामीले रिसर्च गरेका हौं है. पहिला रत्नजीको एउटा कुरालाई म एन्सर गर्छु. हामीले चाहिँ
इथिकल ह्याकरबाट हामीले चाहिँ क्रस चेक गराएको हो, हामीले गर्ने अवस्था त्यही नै हो। र उहाँको एन्सरमा, क्वेसनको एन्सरमा के हुन्छ भने हामीले सिइओ नियुक्ति किन गर्न सक्दैन भने वी क्यानट पे बिकज वी आर नट द्याट स्ट्रङ फाइनेन्सियली। तर हामीले चाहिँ गएको एजिएमबाट र अहिले आउने एजिएममा हामीले एउटा कन्सेप्ट लाँदैछौँ, अहिले हामीले डेभलप गरेका छौँ कर्पोरेट नन प्रफिट अर्गनाइजेसन, कर्पोरेट लेभलको। त्यसमा चाहिँ के छ भने जस्ट लाइक आइसिसी, त्यो फर्स्ट ट्राई चाहिँ एनसिसी कुनैले पनि गरेको छैन, त्यो हामी पहिलो गर्न खोजिरहेको छौँ। जस्तो कि आइसिसीले चाहिँ सिइओ राख्न सक्छ भने हामी त्यही मोडालिटीमा जान खोजिरहेको छौँ। सायद मलाई लाग्छ आउने एजिएमबाट हामी पास गर्छौँ र नेपाल तपाईँले भने जस्तो गभर्मेन्टको बजेटहरू पनि हामीले ल्याउन सक्छौँ, ताकि भोलि धेरैभन्दा धेरैलाई पे गर्न सकियोस्, पेड इम्प्लोइ आइटीको राख्न सकियोस्, त्यो कुराहरू हामी चाहिँ त्यतातिर जाँदैछौँ। तर पनि अहिले आजको दिनमा चाहिँ आइटी टिमले नै त्यसको जिम्मेवारी लिइरहेको छ। र आइपी एड्रेसको ट्र्याकिङको कुरा गर्दाखेरि के छ भने हामीले चाहिँ त्यो संवाद गरेका थियौँ, अझै पनि हामी त्यसमा चाहिँ सिरियस लागिरहेछौँ। तर हामीले चाहिँ पाएको सूचना लिगल एक्सपर्टहरूबाट के भने कसैको आइपी एड्रेस विदाउट कन्सेन्ट यदि फ्रड गर्दैछ, ह्याक गर्दैछ भने त हामी ट्र्याक गर्न सक्छौँ, त्यसलाई पनिस गर्न सक्छौँ। कसैले चाहिँ तपाईँको चाहिँ भोटिङ गर्छ आफ्नो प्रिभिलेजको लागि, आफ्नो पर्सनल युजको लागि गर्दैछ भने त्यसलाई हामी लिगली ट्र्याक गर्न सक्दैनौँ भन्ने मेरो बुझाइ हो। पाएको सूचना त्यही हो। बट मेबी अझै पनि हामीले चाहिँ लिगल एक्सपर्ट, अझै हाई लेभलको एक्सपर्टबाट हामीले कुरा ल्याउनु पर्ने हुनसक्छ। त्यो चाहिँ अलिकति मैले त्यसको तपाईँ क्लियरिटी दिउँ। कुनै पनि साइटमा युएसको लिगल ल हो, इफ यु ओन अ साइट यु क्यान ट्र्याक द भिजिटर। तपाईँले त्यो मान्छेलाई, तपाईँको साइट हो नि त, NRN site belongs to you, you own it. Somebody is visiting it or doing something, you have a legal right to do an IP access. There is always a consent. I mean, consent त लिनै पर्यो नि सबैजनालाई। तपाईँको साइटमा कुकिजको कन्सेन्ट हुन्छ। अब तपाईँले युरोपको साइट खोल्नु भयो भने त्यसले तपाईँको एक्सेप्ट अल कुकिज म छिर्न दिन्न नभए होइन, त्यो द्याट इज द रुल। बट इट्स योर साइट, you can track who is coming in, and Google Analytics ले तपाईलाई यसै त्यो डेटा दिन्छ। जब Google ले is allowed to give any data, that is cannot be illegal. त्यो चाहिँ legal हो, and we do it for our own side, all our corporation. कोही मान्छे हाम्रो कहाँ यदि हामी कहाँ लगइन गर्छ, यो recalboloi.com मा रिकलमा काम गर्छु, we are allowed to track that IP who come to our site. त्यही हो बेसिस। हामीले कसैलाई क्याम्पेन गर्न पर्यो भने हाउ डु आई डु द्याट? आई नो द्याट दिस पर्सन केम फ्रम दिस पर्टिकुलर आइपी एन्ड ही वाज इन्ट्रेस्टेड इन दिस प्रडक्ट्स, आई क्यान डु अ क्याम्पेन अगेन्स्ट। सो आइपी ट्र्याकिङ इज नट इलिगल, इट्स लिगल। तपाईँको मैले चाहिँ जोड्न खोजेको कहाँनिर भने भोटिङ गर्दाखेरि पत्ता लगाउन नसक्ने होइन, जयजीले भनेपछि जस्तो रतनजीले भन्नुभयो जयजी क्वेसनमा, पत्ता लगाउन नसक्ने होइन। कसले कहाँबाट भोट गर्दैछ, यस वी क्यान ट्र्याक दोज। तर त्यसलाई रोक्न मिल्छ कि मिल्दैन भन्ने कुरामा कन्सर्न हो। त्यो रोक्न, म भनौँ न 10 जनाले चाहिँ एकसँगै बसेर चाहिँ एउटै कम्प्युटरबाट चाहिँ भोट हाल्दैछ फर इक्जाम्पल होइन, त्यति बेला चाहिँ परिकल्पना गरौँ, यदि चाहिँ वेल एजुकेटेड छैन, भनौँ न भर्खर आएको छ अमेरिका 2-3वटा फ्यामिली, सबैको कम्प्युटर छैन, त्यो केसमा चाहिँ मेम्बर बन्न नदिन पनि हामी सक्दैनौँ। र एउटै डिभाइसले चाहिँ भोट हालिस भने तैँले किन हालिस भन्नु पर्ने प्रश्न चाहिँ गर्ने ठाउँ पनि नरहन सक्छ। तर ट्र्याक गर्न सकिन्छ, रत्नजीले एन्सर दिनुभयो, त्यो सकिन्छ, नसक्ने होइन। तर त्यसलाई चाहिँ वान डिभाइसबाट मात्र एकजनाले भोट हाल्ने भन्ने सन्दर्भमा कतिको प्र्याक्टिकल हुनसक्छ, त्यो कुरा चाहिँ छुट्टै छ। मलाई लाग्छ कि भोटिङ गर्नलाई रोक्ने होइन कि मेम्बर बन्नलाई चाहिँ डिस्करेज गर्ने, हामी त्यतातिर जानुपर्छ। हुनसक्छ बायोमेट्रिक सिस्टम रहेको छ 415-305-7519। अलराइट, सो अब यो साइली अब हामी ल्याउँदैछौँ हाम्रो गेस्टहरूलाई फेरि। यो त एउटा हाम्रो एनआरएनको यो कथा भनौँ अथवा गथा भनौँ, तपाईँहरूले यो हाम्रो यो वी आर भेरी फर्चुनेट, हामी केही एनआरएनहरू युएसएमा फ्यामिली सहित बस्न पाएका छौँ। तर अधिकांश, आई वुड से 80 to 90% दे आर लिभिङ अलोन। स्पेसली मिडल इस्टमा एउटा आई विल से मोडर्न स्लेभरी जस्तै स्थिति छ। यस्तोमा एनआरएनले अब स्पेसली हामी वी आर फ्रम द कन्ट्री अफ द ब्रेभ एन्ड फ्रिडम एन्ड अल दिस ह्युमन राइट्स, यो एनआरएन युएसएले एनआरएन यसलाई कसरी हेरिरहेछ र कसरी सहयोग पुर्याइरहेछ? अहिले एनआरएन धेरै एनआरएनहरू मिडल इस्टमा धेरै ठाउँमा बिचलीमा परेका थिए। यसको बारेमा
पशुपतिजी तपाईँ केही प्रकाश पारिदिनुहुन्छ कि हाम्रो श्रोताहरूलाई? तपाईँको प्रश्न चाहिँ कोभिडकै सन्दर्भमा होला होइन अहिलेको परिवेशमा? यो कोभिडको सन्दर्भमा यो एनआरएन युएसएले अथवा एनआरएन आइसिसीले कसरी हेल्प गर्यो? धेरै कुरा मैले पढ्न पाएको थिएँ, धेरै नै हेल्प भएको छ। त्यही पनि अलिकति हाम्रो एनआरएन डज एड भ्याल्यु टु द डेभलपमेन्ट अफ नेपाल. We care about our homeland, we care about our relatives, we care about our progress. र यो हामी सकेसम्म आफ्नै देशमा बसेर जिउन पाऊँ, आफ्नो जीवन उपार्न पाऊँ, तर हामीलाई व्यवस्था बसाउनु परेको छ। त्यही पनि हामी हेल्प गर्न चाहिरहेछौँ। द्याट्स द होल मोटो अफ एकचोटिको नेपाली, सधैँको नेपाली, एकअर्कालाई हेल्प गरौँ। यो एनआरएन अहिले कोभिडको लास्ट यो 2020 मा 1 वर्षमा कस्तो कस्तो हेल्पहरू भएको छ एनआरएन युएसएबाट? वास्तवमा धेरै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो जयजी। स्थिति भयावह थियो वास्तव भन्नुपर्दाखेरि। अमेरिकामा तपाईँको चाहिँ तपाईँ मिडल इस्टमा मात्र होइन, अमेरिकामा पनि भयावह स्थिति थियो। हामीले यदि नजिकबाट चाहिँ कम्युनिकेसनमा हुनुहुन्थ्यो भने न्युयोर्कमा सबभन्दा बढी प्रभावित फ्यामिली, नेपाली फ्यामिलीहरू प्रभावित हुनुभएको थियो। कतिको ज्यान गयो, कति चाहिँ भित्रै चाहिँ धेरै लामो समय चाहिँ बस्नु पर्यो। कसैको चाहिँ खाद्यान्न थिएन, कसैले चाहिँ औषधि थिएन, मास्क, सेनिटाइजर, साबुन त्यस्तो नभएको अवस्था थियो। अब मैले चाहिँ अमेरिका र मिडल इस्टको दुईटा कुरा छुट्टी किसिमले चाहिँ कुरा गर्न चाहन्छु। अमेरिकाबाट सुरु गर्दाखेरि एनआरएन एनसीसी युएसएले कोभिड-19 को पहिलो दिनदेखि हाम्रो चाहिँ के उद्देश्य रह्यो भने कोभिड भने के हो र त्यसबाट कसरी बस्ने भन्ने कुरा स्कुलिङ गर्ने, इन्फर्मेसन सेयर गर्ने हामीले काम सुरु गर्यौँ। र हाम्रो डक्टर र एक्सपर्टहरूलाई बोलाएर हामीले चाहिँ एमडिजहरूलाई बोलाएर हामीले अनलाइन सेसनहरू गऱ्यौँ। त्यसमा सिरिज वाइज चाहिँ हामीले चाहिँ एभ्री अदर विक हामीले चाहिँ प्रोग्रामहरू गर्थ्यौँ। आवश्यक पऱ्यो भने कुनै हप्तामा दुईवटा तिनवटा पनि पर्थ्यो। अनि त्यसलाई हामीले चाहिँ डकुमेन्ट पनि हामीले तयार गऱ्यौँ, डकुमेन्ट पनि हामीले सेयर गऱ्यौँ कि एमडिजहरूले लेखेको चाहिँ इन्फर्मेसनहरू हामीले चाहिँ त्यो पनि सेयर गऱ्यौँ ताकि सबैले पुग्ने चाहिँ किसिमले चाहिँ हामीले चाहिँ डिस्ट्रिब्युट गऱ्यौँ। त्यसलाई तपाईँको हाम्रो न्युज लेटर पनि निस्किन्छ। न्युज लेटर मार्फत पनि हाम्रो चाहिँ सोसियल नेटवर्किङ तपाईँको फेसबुक लाइभबाट, फेसबुक पेजबाट, एनआरएनसीसी युएसको अफिसियल पेजबाट हामी सबै कुराहरू चाहिँ हामीले गऱ्यौँ। त्यसपछि चाहिँ हाम्रो चाहिँ सेकेन्ड फेज के रह्यो भने वास्तवमा को प्रभावित हुनुहुन्छ त भन्दाखेरि हामी त खोजी नीति गर्ने कुरा भयो। हाम्रो संरचना, अमेरिकाको संरचना बलियो भएको कारणले गर्दा हामीलाई त्यो प्रोटेक्ट गर्न सजिलो भयो। हामी चाहिँ 40वटा टास्क फोर्स हामीसँग छ, टास्क फोर्स अथवा कमिटी भन्छ, सब कमिटीहरू। त्यसपछि हामीसँग चाहिँ 20वटा च्याप्टर छ आजको दिनमा। अब नयाँ च्याप्टर चाहिँ गरेर 29वटा च्याप्टर बन्दैछु आजको यो आउने इलेक्सन पछि। उहाँहरूको पनि रिसोर्सहरूले चाहिँ हामीलाई चाहिँ इन्फर्मेसन गरेर हामीले चाहिँ के नीति लियौँ भने हामी पैसा बाँड्दैनौँ, खाद्यान्न अभाव छ, मेडिकलको कुनै चाहिँ मेडिसिनको अभाव छ, कुनै चाहिँ मेडिकल सप्लाईको अभाव छ भने हामी त्यो चाहिँ पुरा गरिदिन्छौँ भनेर हामी सबै ठाउँमा निवेदन परेको भनौँ न 4 घन्टाभित्रमा हामीले चाहिँ सबैलाई चाहिँ इमिडिएटली कमिटिजहरूलाई, च्याप्टरहरूलाई चाहिँ कम्युनिकेसन गरेर हामीले चाहिँ त्यो पुर्याउने कोसिस गरिरहेका थियौँ। कसैकोमा अलि ढिला पुग्यो होला, कसैको चाहिँ राइट टाइम पुग्यो होला। र यो गर्दै गर्दाखेरि सबभन्दा बढी प्रभावित को पर्नु भने विद्यार्थीहरू पर्नुभयो। विद्यार्थी भाइ बहिनीहरूको समस्या के थियो भने उहाँहरूसँग पैसा छैन। अब तपाईँको ड्रोमबाट निकालिदिएको छ युनिभर्सिटीले होइन, बस्ने ठाउँ छैन र उहाँहरूले अब भनौँ न रोजगार छैन, केही पनि छैन। त्यो उहाँहरूलाई चाहिँ सबभन्दा बढी समस्या परेको थियो। हाम्रो स्टुडेन्ट टास्क फोर्स र युथ टास्क फोर्स छ, त्यो दुईटा कमिटीले चाहिँ स्टुडेन्टलाई पनि फोकस गरेर उहाँहरूले धेरैभन्दा धेरै चाहिँ विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्नुभयो। हाम्रो केन्द्रीय समितिको एउटा हाई लेभलको यो कोभिड-19 सपोर्ट टिमसँग सहकार्य गरेर त्यसमा हामीले चाहिँ युनिभर्सिटीलाई चाहिँ त्यो ड्रोमबाट ननिकाल बस्न दे भनेर पनि हामीले चाहिँ पत्रचार पनि गऱ्यौँ। होमल्यान्ड सेक्युरिटीलाई पनि स्टार्टसबाट बाहिर जाने पर्ने अवस्थामा चाहिँ हामीले होमल्यान्ड सेक्युरिटीलाई पनि हामीले चाहिँ कम्युनिकेसन गरेका छौँ हाम्रो तर्फबाट। भने सबै चाहिँ हामीले भ्याएसम्म हामी सबै कोसिस गऱ्यौँ। र एउटा कुरा चाहिँ के डेभलप भएको छ भने अमेरिकामा वास्तवमा एनआरएनए संस्था चाहिने रहेछ भन्ने चाहिँ त्यसको सोचको विकास चाहिँ भएको छ अहिले। किनभने ग्लोबल प्लेटफर्म चाहिँ चाहिन्छ कि ताकि सबैलाई चाहिँ सबैको समस्याहरूलाई एड्रेस गर्न सकोस् भन्ने कुरा फिल भएको छ। हामीले विभिन्न नेपाली कम्युनिटीहरूसँग पनि सहकार्य गऱ्यौँ, विभिन्न लोकल लेभलमा उहाँहरूले पनि हामीलाई सहयोग गर्नुभयो। अब रह्यो चाहिँ मिडल इस्टको कुरा अथवा अन्य देशमा कुरा गर्दाखेरि त्यसको रोल चाहिँ आइसिसीले बढी रोल प्ले गर्यो। आइसिसीले प्ले गर्ने कस्टमा चाहिँ मिडल इस्टलाई चाहिँ सबभन्दा बढी टार्गेट गरेर आइसिसीले चाहिँ टार्गेटेड प्रोजेक्टहरू चाहिँ लन्च गर्यो। त्यसमा मेडिकल सप्लाई, फुड सप्लाई, यो सबै कुराहरूलाई चाहिँ क्यास चाहिँ बाँड्ने
सायद मलाई चाहिँ धेरै कम गरे आवश्यक परेको खण्डमा मात्र क्यास बाँडेको छ, नभए बाँडेको छैन। त्यसमा चाहिँ सबै वर्ल्डका सबै आइसिसीहरूले एनसिसीहरूले चाहिँ फाइनेन्सियली सपोर्ट गरेका छन् आफ्नो चाहिँ क्यापासिटीले भ्याएसम्म। हामीले पनि मलाई एक्ज्याक्ट फिगर चाहिँ मलाई याद छैन, तर $10,000 जति मलाई लाग्छ टेन्टेटिभली $10,000 जति हामीले पनि सहयोग गरेको छौँ आइसिसीलाई। त्यो मिडल इस्टको लागि नै भनेर हामीले चाहिँ कोभिड-19 को प्रोजेक्टलाई एड्रेस गर्न भनेर, र हामी त्यसमा चाहिँ त्यसको बिहाइन्ड द सिन इन्डिभिजुअली व्यक्तिले चाहिँ छुट्टै किसिमले दिनुभएको छ। प्रत्येक एनआरएनका सदस्यहरूले धेरै बेले त्यो आइसिसीलाई त्यसरी पनि इन्डिभिजुअली पनि सपोर्ट गर्नुभएको छ। त्यसमा हामीले चाहिँ यदि थप केही सहयोग चाहिन्छ भने पनि हामीले चाहिँ रेडी थियौँ, तर आइसिसीको आफ्नै पनि फन्डिङ पनि आइसिसी बलियो पनि छ फाइनेन्सियली। अहिले कर्पोरेटमै गएको कारणले गर्दा उहाँहरूले चाहिँ विभिन्न संस्थाबाट पैसा पनि पाउनुहुन्छ, जस्तो आइएलओबाट अस्ति ठुलै रकम लिनुभएको थियो भन्नाले उहाँहरू पनि बलियो भएको कारणले गर्दा, र हाम्रो प्रत्येक विश्वका 84 देशका आइसिसी एनसिसीहरूले पनि फाइनेन्सियल सहयोगबाट आइसिसीले धेरैभन्दा धेरै मिडल इस्ट मात्र नभएर समस्या पर्ने प्रत्येक देशमा पनि हेल्प गरेको छ, र सँगसँगै नेपाललाई पनि लजिस्टिक्स पठाउने, मेडिकल सप्लाईहरू, तपाईँको मास्कहरू, अन्य सेनिटाइजरहरू पठाउने काम पनि ठुलो मात्रामा गरेको छ। एउटा अर्को क्वेसन पशुपतिजी, सो यो इजिली यो जुन फी छ मेम्बरसिप फी त्यसको डिस्ट्रिब्युसन कसरी हुन्छ? आइसिसीले कति पाउँछ, च्याप्टरले कति पाउँछ, र एनसिसी हाम्रो यो सेन्ट्रल अब एनसिसीले कति राख्छ? त्यसमा हाम्रो खास डिभाइड बाई 3 हुन्छ, च्याप्टर र सेन्ट्रल कमिटी र आइसिसी। हामीले आइसिसीलाई चाहिँ $5 पठाउँछौँ, र हामीले चाहिँ च्याप्टरलाई चाहिँ $5 र हामीले चाहिँ $5 राख्ने हो। त्यसमा पनि के छ भने हामीले राख्ने पैसा पनि त्यसमा चाहिँ तपाईँको इमर्जेन्सी फन्डमा भनेर हाम्रो सर्टेन पर्सेन्ट जान्छ, त्यस्तै युथ इम्पावरमेन्ट भनेर हामीले चाहिँ सर्टेन बजेट जान्छ, त्यसमा चाहिँ स्टुडेन्टलाई हामीले चाहिँ स्कलरसिप प्रोग्रामहरूमा सर्टेन बजेट जान्छ। त्यसले गर्दा हामीलाई चाहिँ मलाई लाग्छ 3 बच्छ एनसिसी युएसएले मोबिलाइज गर्न पाउने बजेट। अनि त्यसमा थप चाहिँ आइसिसीको सदस्य के अरे लाइफ मेम्बरहरू हुन्छ, लाइफ मेम्बरहरूलाई पनि हामीले चाहिँ भनौँ न नयाँ मेम्बर बन्नुभयो त्यसको बजेट पनि हामीले चाहिँ कम्पनसेट गरेर आइसिसीलाई तिर्नु पनि पर्ने हुन्छ। च्याप्टरलाई त दिनु पर्दैन, तर आइसिसीलाई प्रत्येक वर्षमा हामीले $5 अब लाइफ मेम्बर बने बापतको पनि दिनुपर्ने हुन्छ। त्यसमा पनि हामीले चाहिँ लाइफ मेम्बरको लागि भनेर छुट्टै किसिमको चाहिँ एउटा बजेटिङ अथवा एउटा कोषको पनि खडा गरेका छौँ, ताकि त्यसको शोध भर्ना एउटा कम्पनसेसन चाहिँ लामो समयसम्म तिर्न सकियोस् आइसिसीलाई। अर्को एउटा ट्याक्सको क्वेसन, अहिले ट्याक्सको बेला छ। सो अहिले तपाईँले यो जुन च्याप्टरहरूलाई बजेट दिनुहुन्छ त्यसको अब यो ट्याक्सेसन फाइलिङ विथ नन प्रफिट चार्जको लागि प्रत्येक च्याप्टरले आफै गर्छ कि नेसनल काउन्सिलले, कोर्डिनेसन काउन्सिलले सबै च्याप्टरको मतलब रिप्रेजेन्ट गरी ट्याक्स फाइल गर्छ? के छ प्रोसेस? हामीले चाहिँ सबैसँग पुल गर्छौँ डेटा। हामी सबै चाहिँ टास्क फोर्स के अरे च्याप्टरलाई हामीले चाहिँ फाइनेन्सियल रिपोर्ट पठाउनु भन्छौँ। हाम्रो चाहिँ प्रत्येक एजिएममा चाहिँ फाइनेन्सियल रिपोर्टदेखि लिएर एक्टिभिटी रिपोर्ट सबै माग्छौँ, र सँगसँगै ट्याक्स फाइल गर्ने बेलामा कोषाध्यक्षले चाहिँ च्याप्टरको कोषाध्यक्षलाई परिपत्र गरेर त्यसको रिपोर्ट माग्नुहुन्छ, र त्यसको आधारमा चाहिँ ट्याक्स फाइल हुन्छ। तर अहिले चाहिँ अब अहिलेको अवस्थामा के छ भने हामीले डिबिए पनि दर्ता गराउन भनिरहेको छौँ धेरै च्याप्टरहरूलाई। कारण के हो भने कतिपय च्याप्टरहरूमा फन्ड रेज गर्न त्यहाँको चाहिँ के लोकल गभर्मेन्टसँग एउटा लोकल गभर्मेन्टले चाहिँ त्यहाँको चाहिँ पोलिसी अनुसार चाहिँ कतिपय ठाउँमा दर्ता नभएको संस्थालाई फन्ड रेज गर्न दिँदैन। त्यस कारणले गर्दा हामीले डिबिए पनि दर्ता गर्न भनिरहेछौँ। मलाई लाग्छ 10-12वटा च्याप्टरहरूले डिबिए पनि दर्ता गर्नुभएको छ। जहाँ डिबिए दर्ता भएको छ त्यो डिबिए दर्ता भएको स्टेटमा चाहिँ दे आर लाइबल टु पे द ट्याक्सेस अनि टु फाइल द ट्याक्स। त्यसले गर्दा उहाँहरूले चाहिँ डिबिए दर्ता भएकोले चाहिँ त्यहाँको लोकल गभर्मेन्ट आफै पनि ट्याक्स फाइल गर्नुभएको छ। एब्सोल्युटली। यहाँ हाम्रो पूजाजीको ग्रुपको क्वेसन छ कि एनआरएन एनसिसीले अब नेपालको पनि हेर्नुहुन्छ भने 50% पपुलेसन वुमेन, अब अमेरिकाको पपुलेसनमा पनि मेम्बरमा धेरै अझै मेम्बर तपाईँलाई बनाउन बाँकी नै छ, स्पेसली हाम्रो फिमेल मेम्बर यदि बढ्यो भने। अब फिमेल मेम्बरले कन्ट्रिब्युसन उहाँहरूले यहाँ फ्यामिली चलाउनुहुन्छ, आई मिन ए बिग ब्याकबोन फर द एनीबडी सक्सेस हियर। वुमेन एनआरएन मेम्बर अमेरिकाको लागि के छ, स्पेसल प्रावधान छ? अब उहाँहरूको जस्तै कि अब नेपालमा र अमेरिकामा त अब तपाईँको अलिकति मोडललाई त फलो गर्नु पर्यो। अब नेपाल कन्स्टिट्युसनमा 33% महिलाहरूको लिडरसिप हुनुपर्छ। अब यो एनआरएन एनसिसी युएसएमा तपाईँहरूले त्यस्तै अब महिलाहरूलाई बढी प्रोत्साहन दिने र त्यस्तै अलिकति अब तपाईँको डेमोग्राफी र मेम्बरसिपमा उहाँहरूलाई बढी अपर्च्युनिटी दिने, बढी लिडरसिपमा ल्याउने, उहाँहरूलाई ल्यायो भने काम पनि छरितो हुन्छ, क्लियर हुन्छ। के छ तपाईँको यो भिजन र यसको लागि अगाडि वुमेन डेभलपमेन्टको लागि के छ
now. इन्ट्रेस्टिङ क्वेसन जयजी। तपाईँलाई भन्नै पर्ने हुन्छ NRNA NCC USA को इतिहासमा अथवा ग्लोबल्ली NRNA कै इतिहासमा भन्छु म, ICC इभन ICC वुमेन्स कन्फरेन्स भनेर कहिले पनि गरिएको थिएन। त्यो परिकल्पना हामीले अहिले यस पटकदेखि गरेका छौँ। युथ कन्फरेन्स, स्टुडेन्ट कन्फरेन्स, यस्ता कुराहरू हामीले ल्याएका छौँ ताकि यो सबै वर्गको यसमा चाहिँ सहभागिता बढोस्, यसमा चाहिँ इन्क्लुसिभ NRNA बनोस् भनेर नै हामीले यो कुराहरू ल्याएका हौँ। र हिजोको दिनमा तपाईँले हेर्नुभयो भने NRNA मा इलेक्सन रन गर्दाखेरि लिमिटेड वुमेनहरूको पार्टिसिपेट हुन्थ्यो। मैले चाहिँ म चुनाव लड्दै गर्दाखेरि दुई तीनजना दिदीबहिनी मात्र देखिनु भयो कि चुनावी मैदानमा, अरू देखिनु भएन। मैले चाहिँ त्यसपछि युवाहरूको हामी कुरा गर्छौँ, युथहरू नेक्स्ट जेनेरेसन न्यू जेनेरेसन कनेक्सन गर्ने कुरा गर्छौँ, तर युथ टार्गेटेड प्रोग्रामै छैन। त्यस कारणले गर्दा हामीले के पोलिसी बनायो भने आउने बित्तिकै हामीले चाहिँ यो तीनवटा स्टुडेन्ट, युथ र वुमेनको लागि चाहिँ टार्गेटेड प्रोग्रामहरू ल्याउँ भनेर चाहिँ हामीले सुरु गऱ्यौँ। र उहाँको प्रश्नको उत्तर दिँदै गर्दाखेरि वुमेन्स कन्फरेन्सबाट हामीले चाहिँ 10 वर्षको 5 वर्षको हाम्रो रोड म्याप त्यहाँबाट चाहिँ हामीले सुरु गरेका छौँ, एउटा चाहिँ पोलिसी नै बनाएर, र सँगसँगै विधानमा परिवर्तन गरेका छौँ। आजसम्मको इतिहासमा वुमेन्सलाई सेक्युर सिट थिएन NRNA NCC USA को इतिहासमा। हामीले चाहिँ सेक्रेटरी वुमेन भनेर राखेका छौँ हैन, त्यस्तै भाइस प्रेसिडेन्ट वुमेन भनेर राखेका छौँ। पहिलो पटक हामी सुरु गर्दैछौँ र यसपटक तपाईँले हेर्नुभयो भने धेरैभन्दा धेरै दिदीबहिनीहरू चाहिँ सहभागी हुनुहुन्छ। र अर्को कुरा के छ भने टास्क फोर्समा तपाईँको चाहिँ कमिटीहरू, वुमेन्स कमिटी भनेर चाहिँ पहिला वुमेन्स कोअर्डिनेटरले लिड गर्नुहुन्थ्यो, त्यसमा चाहिँ धेरै लिमिटेड सङ्ख्या मात्र मोबिलाइज भएको पाइन्थ्यो। अहिले के छ भने 25 जनाको एउटा चाहिँ वुमेन्स कमिटी नै भनेर हामीले चाहिँ ड्राइभ गरेका छौँ। र त्यो उहाँ दिदीबहिनीहरू, धेरै दिदीबहिनीहरूले त्यसमा चाहिँ एक्टिभली चाहिँ पार्टिसिपेट भइराख्नु भएको छ। उहाँहरूले फिडब्याक दिनुभएको छ, संस्थालाई सहयोग पनि काम गर्नुभएको छ भनेर त वी आर डुइङ ग्रेट दिस टाइम भन्नाले अब तपाईँको धेरै महिला दिदीबहिनीको पर्सेन्ट बढेको छ र भोलिको दिनमा बढ्छ। उहाँहरूलाई धेरै ठाउँ चाहिँ काम गर्ने। हामीले चाहिँ मान्छेले भन्छ NRNA मा काम गर्ने ठाउँ छैन, पाइन, होइन, प्लेन्टी अफ ठाउँ छ। यति धेरै चाहिँ हामीले प्रोजेक्ट ल्याउन सक्छौँ कि तपाईँको हामीले चाहिँ वास्तवमा चाहिँ 40 वटा हामीले चाहिँ गऱ्यौँ, त्यो मान्छेले धेरैले धेरै भन्यो, त्यतिले पुगेको छैन। यहाँ हामीले धेरै चाहिँ प्रोजेक्टहरू लन्च गर्नुपर्छ। तर हामीले के गर्छौँ भने प्रोजेक्ट बेसको चाहिँ कमिटी बनाइदिन्छौँ ताकि डिस्ट्र्याक्ट नहोस्, प्रोडक्सनमा चाहिँ त्यसको प्रोडक्टिभिटीमा ल्याकिङ नहोस् भनेर। त्यसमा पनि हामीले चाहिँ प्रोजेक्ट बेसका टास्क फोर्स बनाउँछौँ। कसैको लङ टर्म बेसका चाहिँ प्रोजेक्टहरूलाई चाहिँ हामीले कमिटी भन्छौँ, त्यसरी पनि लाने गरेका छौँ। अब महिला दिदीबहिनीको मेम्बरसिपको कुरामा चाहिँ जोड्दाखेरि एउटा नयाँ कन्सेप्ट चाहिँ एउटा आउन खोजिरहेको छ अहिले महिला दिदीबहिनीको अगाडि बढाउनको लागि, ताकि एकजना मेल घरमा चाहिँ मेम्बर बन्यो भने अथवा एउटा फ्यामिलीको हाउसहोल्ड मेन चाहिँ घरमा मेम्बर बन्यो भने फ्यामिलीले चाहिँ अटोमेटिकली सब्सिडाइज रेटमा मेम्बर बनाउन दिने कि भन्ने कुरा आएको छ। त्यो सायद अहिले आउने एजिएममा पनि हामी छलफल गर्नेछौँ। हुनसक्छ महिला दिदीबहिनीहरूलाई स्पेसली उहाँहरूलाई एउटा सब्सिडी दिएर 50% थोरैमा अथवा सर्टेन थोरै फी के अरे मेम्बरसिप फी डिस्काउन्ट गरेर दिन सकियो भने अझै प्रभावकारी रूपमा हामीले चाहिँ महिला दिदीबहिनीहरूलाई वितरण सक्छौँ। एब्सोल्युटली, द्याट्स भेरी गुड। हामी अब श्रोताहरू अब अन्तमा आइपुगेका छौँ। हामी 2 मिनट मात्रै बाँकी छ। म चाहिँ दुईटा कुरा यहाँ ल्याउन चाहन्छु र देन आई विल आस्क यु गाइज 30 सेकेन्डमा तपाईँहरूको लास्ट मन्तव्य राख्नुहोस् आजको प्रोग्रामको लागि। अहिले जुन NRN ग्लोबल फन्डको कुरा आइरहेको छ होइन, त्यसमा चाहिँ नेपाल गभर्मेन्टको 5% र अरू NCCहरूका प्रत्येक डिफ्रेन्ट ठाउँबाट इन्भेस्ट गर्ने, त्यो द्याट्स अ भेरी गुड थिङ। द्याट वाज म NRCमा पहिला एक्टिभ हुँदाखेरि 2010मा त्यो आएको थियो। अहिले त्यो हुन गइरहेको छ। अहिले डाक्टर महतो नै त्यसको लिड गर्दै हुनुहुन्छ। द्याट्स अ भेरी गुड डेभलपमेन्ट। र अर्को कुरा, म यहाँ डिजिटल NRNA यो रत्नेशजी अर्को 30 सेकेन्ड्समा अथवा 45 सेकेन्डमा डिजिटल NRNA कसरी अमेरिकामा NRNA को लागि मात्र होइन कि नेपालमा पनि डिजिटलाइजेसनले गर्दाखेरि ट्रान्सपेरेन्सी, जस्टिस, अपर्च्युनिटी फर अल, रुल अफ ल लाई इफेक्ट पार्छ। र अहिले सबैसँग स्मार्टफोन भएको हुनाले that is the best medium to go. What do you say about this? I think that I completely agree with you. That is the best way to go. Digital त्यतिका टाढा भएर पनि हामी कति नजिक भएका छौँ नेपालबाट, like we are a Facebook away, we call it. Now, I think like digital is how everything is getting simplified. Yeah. So, एउटा रेमिटेन्सबाट पठाएदेखि लिएर communication coming back to you that I received your money and everything. So everything is regarding. So right now with the COVID being there,
कोभिडले गर्दा हामी घरबाट काम गर्ने भएको छ. What connects us is entire digital technology which connects us from home to everyone we love. So I think it's very, very important for us to grow this digitization for any organization or any simple thing that we do, because that is what it is world is going through or how it will grow. एब्सोल्युटली, किनभने म पनि पशुपतिजीलाई लास्ट के भन्न चाहन्छु भने तपाईँको अहिले लिडरसिपमा धेरै राम्रो ग्रोथ भएको छ, नयाँ आइटी कुराहरू भएको छ. अब तपाईँहरूले दुईटा कुरालाई यसबाट लिनु पर्यो. मेबी इन द फ्युचर अब तपाईँको बोर्ड अफ डिरेक्टरमा एउटा सिआइए रोल अथवा सिटिओ को रोल एउटा क्रिएट गर्नु पर्यो जसले चाहिँ इन्टायर लिडरसिप गरोस्. र अर्को चाहिँ अब तपाईँको डिजिटल एनआरएनलाई आइसिसी र एनसिसीलाई ल्याउनु पर्यो. र अब लास्टमा 30 सेकेन्डमा के भन्नुहुन्छ कि? र थ्याङ्क यू भेरी मच फर बोथ अफ यू कमिङ. Thank you. हामी चाहिँ राइट डाइरेक्सनमा गइरहेछौँ. हिजोका दिनमा भन्दा आजको दिनमा एनआरएनएलाई विश्वास गर्ने वातावरण हामीले सिर्जना गरेका छौँ. धेरै प्रोजेक्टहरू हामीले चाहिँ सुरु गरेका छौँ. यसको स्ट्रङ ब्याकबोन हामीले चाहिँ तयार गरेका छौँ. तर त्यसमा चाहिँ अझै पनि सुधार गर्नुपर्ने कुराहरू पक्कै पनि देयर इज अलवेज रुम टु इम्प्रुभ भन्दाखेरि हामीले त्यसमा हिजो गरेका लेसन लर्नलाई चाहिँ हामीले चाहिँ भोलिका दिनमा इम्प्रुभ गर्दै जानुपर्छ. र हामीले चाहिँ सियुएसमा लानको लागि, यसलाई कर्पोरेट कन्सेप्टमा लानको लागि अझै यो भोलिन्टियर अर्गनाइजेसनमा मात्र चलाउँदाखेरि के हुन्छ भने टाइम धेरै दिन सक्दैन, संस्था बलियो हुँदैन, हामी अगाडि बढ्न सक्दैनौँ. किन आई नो द्याट म 50-60 घन्टा चाहिँ स्पेन्ड गर्छु मेरो चाहिँ बिसाइड द मेरो जब. म अहिले चाहिँ यति बिजी छु एनआरएनको लागि भने यो सबैजनालाई चाहिँ त्यो मिल्दैन, सबैले गर्न सक्दैन. त्यसले गर्दा कर्पोरेटमा जानै पर्छ. र हामीले चाहिँ त्यो डिस्कसन पनि गरिसक्यौँ लास्ट एजिएमबाट. र अहिले चाहिँ इन्भेस्टिगेसनको क्रममा छौँ. आउने एजिएममा हामी त्यो पास गरेर चाहिँ अगाडि बढ्ने क्रममा छौँ. त्यसपछि के हुन्छ भने तपाईँको चाहिँ अफिसियल सिइओ, त्यसको अफिस सेक्रेटरी, यो सबै व्यवस्थापन हुन्छ. र पेड इम्प्लोइ भएपछि एनआरएनएले आजको दिनमा गरेको भन्दा धेरै राम्रो गर्न सक्छ. र यसमा चाहिँ तपाईँको आइटीका यस्ता साना कुराहरू चाहिँ समस्याहरूलाई चाहिँ आफूसँग फन्ड भएपछि तपाईँको चाहिँ जस्तो पनि चाहिँ टेक्नोलोजी हामीले चाहिँ हायर गर्न सक्छौँ, इन्जिनियर हायर गरेर चाहिँ त्यसलाई चाहिँ इम्प्रुभ गर्न सक्छौँ. र डिजिटल ट्रान्सफर्मेसनको जुन कन्सेप्ट छ झाजीको, त्यसलाई चाहिँ डेफिनेटली हामीले चाहिँ एनआरएनमा त्यसलाई एप्लाई गर्न सक्छौँ. All right, thank you. Now, thank you for coming. Now, it's your. Do you want to say something? Sure. Thank you for coming, Pashupati and Ratnesh. All the best. Thank you. Thank you. Thank you very much. See you next time. I appreciate it. Thank you very much.